नेपाल सुन तस्कर गर्ने एउटा हब बनेको प्रष्ट देखिन थाल्यो। विमानस्थल त सुनको पोर्ट हुन थालेको छ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्करी भएको कुराले नेपालीहरूले जिब्रो टोक्नुपर्ने अवस्था सिर्जना भएको छ। किन नेपाल यसरी कहिलेकाहीँ त फेक करेन्सीको पनि बन्यो, तर पछिल्लो समयमा सुन तस्करको हब बनेको विमानस्थललाई कसको कारण यो अवस्थामा पुर्याइयो भनेर खोज्नुपर्ने अवस्था भएको छ। किन नेपाल सुन तस्करीको हब बन्न पुग्यो त? यसको कारण के हो? कहाँबाट आउँछ? नेपाल हुँदै कहाँ जान्छ? किन हुन्छ नेपालमा सुनको तस्करी? के साँच्चीकै ती ज्यामी काम गर्ने भरियाहरू नै सुनको मालिक हुन् त? को हो सुनको मालिक? किन पत्ता लाग्दैन कहिले पनि सुनको मालिक? यसअघि पनि 35 किलो सुन 88 किलो सुन भनियो, तर गोरेमा लगेर पूर्णविराम लगाइयो। त्योभन्दा माथि किन अनुसन्धानले भेट्दैन? सुन तस्करीको त्यो लेयर बाई लेयर अध्ययन हुँदाखेरि कहाँनिर गएर यो अनुसन्धान रोकिन्छ? प्रहरीको दोष हो, राजस्वको दोष हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन सुरक्षा संयन्त्र छ त्यसको दोष हो, अध्यागमनको दोष हो? कसको गल्ती र त्रुटिका कारण आज यो भइरहेको छ? हामी चुरो कुरोको चुरो बहसमा यो जान्ने प्रयास गर्नेछौँ। किनभने गएको मङ्गलबार मात्रै 155 किलो सुन तस्करी गरेर भित्राउँदै गर्दा पक्राउ परेको छ र त्यो सुन यति बेला राष्ट्र बैङ्कमा पुर्याइएको छ। त्यसपछि के हुन्छ सर्वसाधारणलाई त त्यो पनि थाहा छैन। आजको चुरो कुरोको चुरो बहसमा हामी यो यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक यी सम्पूर्ण कुरामा जान्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी हेमन्त मल्ललाई स्वागत गर्छु। डिआइजी साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। हजुर नमस्कार। हजुर धन्यवाद। यहाँले त 30 वर्ष प्रहरी सेवामा सत्य सेवा सुरक्षानमको मूल मन्त्रसहित काम पनि गर्नुभयो। सायद मैले कहीँ कतै पढ्या पनि छु, यहाँले विमानस्थलमा पनि यो सुनकै विषयमा कहिलेकाहीँ यसो काम पनि गर्नुभयो होला, हेर्ने सुरक्षा जाँचको काम। यहाँले धेरै अनुभव पनि बटुल्नु भएको छ। नेपाल किन सुन तस्करको हब बन्यो? कहिलेदेखि बन्यो? यो लामो समयदेखि हो, यो विमानस्थल सुरु भएदेखि हो, अथवा कहिलेदेखि बन्यो? अहिले चाहिँ छत्ताछुल्ल अवस्थामा पुग्यो। अब यसलाई विमानस्थल भन्ने कि सुनको पोर्ट भन्ने कि के भन्ने भनेर जनमानसमा छलफल हुन थाल्यो। सबभन्दा पहिला नेपाल सुन तस्करीको हब किन बन्यो? यहाँबाट सुरु गरे। यसको हामीले अलिकति इतिहासमा जानुपर्छ। इतिहासमा पनि अब यो जति लामो गफ गर्न नसकिने भए पनि हजुर बुझाउनु चाहिँ जरुरी छ कि यो हामीले तपाईँको नेपालमा सुन तस्करीको अहिले मात्रै होइन कि यो पञ्चायतकालदेखि नै हो। र तपाईँले यो कहाँबाट सुरु भयो भनेर तपाईँले हेर्नुभयो भने जब महेन्द्र सरकारबाट मनाङ्गेहरूलाई भन्सार सुविधा दियो नि, हजुर, त्यो पछि उनीहरूले व्यापार कहाँबाट सुरु गरे भनेपछि सिङ्गापुर भयो, हङकङ भयो, झिटुकुन्टाका सामानहरू ल्याएर यहाँ जुन बेच्थे नि, र सुनको स्मग्लिङ पहिलो सुरु भएको तपाईँको सिङ्गापुरबाट हो। त्यो बेलामा महेन्द्र सरकार पाल्दै त्योभन्दा अगाडि सुन तस्कर हुँदैन। त्योभन्दा पहिला कुन रूपमा हुन्थ्यो, कस्तो हुन्थ्यो, त्यो अध्ययनले मैले चाहिँ फेला पारेन होइन। र मैले फलो गर्दाखेरि मैले केसम्म देखेँ भनेपछि महेन्द्र सरकारको पालामा जुन सुरु भयो हङकङबाट सुरु भएको छ। र त्यो बेलाको भनाइ के छ भनेपछि हङकङबाट सुरु गराइदिने पनि यो पोलिस जुन अपराधिक ग्रुपहरू छ नि, पोल्यान्डका, उनीहरूले सिकाए। र तपाईँले पछि के हेऱ्यो भने पनि कस्तो देख्नुहुन्छ भनेपछि जुन पोल्यान्डका जुन अपराधीहरू छ उनीहरू नेपालबाट जुन बाहिर जाने चरस छ नि त्यसमा इन्भल्भ भएको पनि देखिन्छ। तर जुन नेपालमा सुनको कुरा गर्दाखेरि उनीहरूले सिकाए। र पछि यो तपाईँले हेर्नुभयो होला यो बढी मात्रामा जुन नेपालमा जुन भोल्युम जब बिस्तारै बढ्दै गयो नि, अहिलेको सबैभन्दा बढी होला सायद 155 किलो भने हो। पञ्चायतकालदेखि नि त्यो बिस्तारै बढ्दै गएको छ। र जुन बढ्दै गएको छ त्यो फेरि बढ्ने ठाउँ चाहिँ के हो भने हङकङ जोडियो। पछि हङकङ त हामीले एउटा के बुझ्दैन भनेपछि तपाईँको हङकङ भनेको सुनको अन्तर्राष्ट्रिय ठुलो मन्डी हो। नेपाली भाषा भन्ने सुनको मन्डी हो हङकङ होइन। र अर्को तपाईँले बिचबिचमा न्युज आइरहेछ यो दुबईबाट आउँछ सुनहरू, गल्फबाट आइरहेछ नि। दुबई पनि एउटा मन्डी हो कि सुनको, तर मन्डी चाहिँ हङकङ मन्डी हो। तर दुबई पनि अब मन्डीको रूपमा इस्टाब्लिस भयो। तर यो के भन्छ बेलायत भयो, बेलायत लन्डन भयो, स्विजरल्यान्डको तपाईँ स्विजरल्यान्ड भयो, त्यो तपाईँको सिङ्गापुरै होला। सिङ्गापुर अब त्यति हो छैन। हङकङ अहिले ठुलो रूपमा यिनीहरू चाहिँ मन्डी हो। यिनीहरू सुनको त्यहाँ ठुल्ठुलो कारोबार हुन्छ, त्यो मन्डी हो। र अर्को तपाईँले के हेर्नु त्यसले गर्दा के भने नेपालमा सुन आउने। तर नेपालमा सुन किन आइरहेछ भनेपछि जुन गभर्मेन्टले पहिलादेखि तपाईँको लिगल जुन इम्पोर्ट गर्छ र हाम्रो यहाँ तपाईँलाई थाहा छ पैसा भयो भने किन्ने हामीले सुनै हो। र त्यही ट्रेन्ड फेरि इन्डियामा पनि छ। र इन्डियामा एउटा समस्या के छ भने तपाईँ इन्डिया वर्ल्डको हामीले के बुझ्नुपर्छ, वर्ल्डको सबभन्दा ठुलो लिगल के भन्छ जुन पर्सनल गोल्ड होल्ड गर्छ नि व्यक्तिहरूले, दुनियाँको सबभन्दा ठुलो देश हो। फेरि सुन
प्रयोग गर्ने होल्ड गर्ने, प्रयोग मात्रै गर्ने होइन कि सुन किनेर राख्ने। अब हाम्रो नेपालमै चलन छ नि, केही भएन भने पैसा तपाईँसँग फाल्तु छ, यदि धेरै पैसा छ तपाईँ जग्गामा हाल्नुहुन्छ, भएन भने 1 तोला 1 तेल 2 जति हुन्छ, 1 आना 2 आना जति सुन हुन्छ सुन किन्ने हामीलाई चलनै छ त्यो। त्यसले गर्दा के भइदियो भने जुन यो माग र जुन लिगल इम्पोर्ट भइरहेको छ त्यसमा ग्याप भइदियो र ग्याप हुँदा हुँदा अहिलेको तपाईँले सोधिहाल्नुभयो अहिलेको अवस्था हामीहरू हेर्ने भने नेपालको जुन लिगल इम्पोर्ट र जुन ग्याप जुन रियल डिमान्ड छ नि त्यसको ग्याप करिब वर्षको ग्याप 7.5 देखि 7.5 टन जति। खासमा लिगल इम्पोर्ट चाहिँ हरेक दिन अथवा वार्षिक रूपमा हुनुपर्ने कति हो नेपालमा? जस्तै नेपालमा अहिले तपाईँको करिब दिनको 20 किलो लिगली बेचिने सुन भयो, सुन बजारमा जान्छ, त्यो लिगली जान्छ होइन। तर के छ भने डिमान्ड भनेको करिब 40 किलो छ, 20 किलो त ग्याप भयो नि त। तर 40 किलो कहाँबाट त्यो पूर्ति भइरहेछ त? 20 किलो त आइरहेछ, 20 किलो त आइरहेछ, त्यो वैधानिक जुन थप 20 किलो जुन छ नि, जुन थप 20 किलो छ जुन के भन्छ तपाईँको काहीँ न काहीँबाट पूर्ति हुनुपर्छ नि, समस्या भनेको त्यहाँ भयो। र अर्को योभन्दा डरलाग्दो के हो भने चाहिँ इन्डिया भनेको तपाईँको ठुलो मार्केट हो कि इन्डियामा के छ भनेपछि कतिको लिगल इम्पोर्टको हामीले हेऱ्यो भने यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। लिगल इम्पोर्टको हामीले बुझ्यो भने इन्डियाले 800 देखि 900 टन चाहिँ लिगल इम्पोर्ट गर्छ इन्डिया, वार्षिक लिगल इम्पोर्ट गर्छ। दैनिक कति हुन्छ उसको? अब दैनिक त्यसलाई हामीले ब्रेक गऱ्यो भने दैनिक त्यसबाट आइहाल्छ। जस्तै नेपालको 7.5-7.5 टन चाहिँ वार्षिक ग्याप भयो। इन्डियाको लिगल इम्पोर्ट भनेको तपाईँको 800 कि 900 टन छ, तर त्यहाँको डिमान्ड भनेको करिब तपाईँको 1200-1300 टन भन्छ भनेपछि तपाईँको 400 टन त ग्याप हो नि त। त्यो फुलफिल हुनको लागि तपाईँको जुन हामीहरू नेपालमा अहिले बिचमा देख्छौँ नि, कहिले उडेर आउँछ, कहिले गुडेर आउँछ, कहिले हिँडेर आउँछ होइन, त्यो आइरहेछ र विभिन्न मात्रामा, विभिन्न स्वरूपमा र विभिन्न प्रकारले जुन आउँछ नि त्यो आउनु चाहिँ कहिले पनि रोकिएको छैन। यो अब यहाँले भने जस्तो नि, जस्तो यति बेला सुन जसरी समातियो त्यो समातिएको त हामी कुरा गरौँला। अहिले सबैको ध्यान सुनमै छ। कोही विरोधमा सडकमा नारा जुलुस गर्दैछन् गृहमन्त्रीको राजीनामा मागेर, कोही वाह बल्ल देशले चाहिँ गृहमन्त्री पायो जसले टनका टन सुन पक्राउ गर्न सक्यो भनेर गृहमन्त्रीको तारिफ गर्दैछन्। यहाँले भन्नुभएको छ कि यति बेला पनि सुन चाहिँ भित्रिरहेछ भन्नुभएको छ। एकातिर सुन समातिएको छ, सबैको ध्यान सुनमा छ, सुरक्षा निकायदेखि सरकारसम्म चाहिँ यसको तारो बनिरहेछन्। यहाँले चाहिँ सुन अहिले पनि भित्रिरहेछ भन्नुभएको छ कि यति बेला पनि अवैध तरिकाले सुन भित्रिरहेछ? मैले तपाईँले क्लियरली भने नि, उडेर आइरहेछ, गुडेर आइरहेछ, हिँडेर आइरहेछ होइन। जस्तो अहिले हामीहरूको सबैको ध्यान यता, किनकि यो यसमा तपाईँको हामीले गृहमन्त्रीलाई जस दिनुभन्दा पनि यो प्योरली त्यो एरिया पनि भन्सारको एरिया हो, समातेर जस दिनुपर्ने पनि अहिले हामीहरूले दिनुपर्ने कसलाई पर्छ भनेपछि राजस्वलाई दिनुपर्छ अहिले जस हामीहरूले। यहाँ त यो विषयमा त म आउँछु, मैले यहाँसँग जान्न खोजेँ यति बेला पनि तस्करी भइरहेछ होला यहाँ मैले कुरा गरिरहँदा पनि। किन मैले तपाईँले ग्याप देखाएँ नि त, जुन तपाईँको 7.5-7.5 टनको जुन नेपालको ग्याप छ र जुन 400 टनको जुन इन्डियाको ग्याप छ नि, यो इन्डियाको जुन ग्याप छ त्यसले गर्दा के छ भनेपछि अहिले सबैको ध्यान कहाँ छ भनेपछि एयरपोर्टमा छ नि त अहिले सबैको ध्यान छ। हिँडेर आउन सक्छ तपाईँको यो रसुवाबाट गइरहेको छ कि अहिले गाडीमा बसेर, किनकि रसुवाबाट योभन्दा पहिला पनि तपाईँको ठुलो मात्रामा भइरहेको त प्रुफ भएको छ नि त, 80 किलो 88 किलो समातेको छ नि त। त्यसले गर्दा के छ भनेपछि उतातिरबाट पनि गइरह होला। र अर्को हामीले के बुझ्नुपर्छ, जुन इन्डियाको जुन यो ग्याप फुलफिल हुने ट्रान्जिटको रूपमा नेपाल र बङ्गलादेश चाहिँ मुख्य देशहरू हो र बिचमा यिनीहरूले भुटान पनि यिनीहरूले प्रयोग गर्न खोजे। तर भुटानको समस्या के छ भने तपाईँको यातायातको सुविधाहरू नभएकोले जब एकैचोटि 25-30-40 किलो कति समातेको थियो 1-2 वर्ष पहिला, त्यहाँ पनि यिनीहरूले प्रयोग गरेको देखियो। तर नेपाल जस्तो ठाउँमा सजिलो के छ भने तपाईँको हाम्रो कनेक्टिभिटी ग्लोबल छ, एयर कनेक्टिभिटी नम्बर 1, र अर्को छ चाइनासँग हाम्रो एक्सेस ट्रकको मुभमेन्टहरू छ। अर्कोतिर के छ भने तपाईँको हाम्रो पुरानो तपाईँको यो जुन यो व्यापारहरू छ नि त, नेपालीहरूको जुन पुरानो नाकाबाट व्यापारहरू छ नि, त्यसले गर्दा जुन हिँडेर भइराख्ने व्यापारहरू छ त्यो व्यापार पनि खुला छ। त्यसले गर्दा के छ, यहाँ समातेपछि अर्को ठाउँ पनि भइरहेछ भनेर छैन भने भन्न सकिन्न। अब नि सर जस्तो हजुर यहाँले बजारमा चाहिँ 40 किलो सुनको चाहिँ माग छ हरेक दिन भनेर भन्नुभयो नि। हजुर, यो तस्करी रोक्न हामीले बजारमा 40 किलो सुन प्रोभाइड गऱ्यौँ भने यो तस्करी रोक्न सम्भव हुन्छ कि हुँदैन? होइन, यसमा हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भनेपछि किनकि गभर्मेन्टले पनि जति चाहिन्छ त्यति सुन नदिएर त्यो हुँदैन, त्यो किन मिल्दैन। त्यो तपाईँले हेर्नुभयो र यो व्यापारीहरूको माग पनि त्यही छ, डिमान्ड बढी भयो, यो स्मग्लिङ रोक्ने भनेपछि जति माग छ त्यति चाहिँ ल्याइदिनु पऱ्यो भन्ने यहाँ पनि भयो, इन्डियामा पनि त्यही छ कि। तर यसमा त के हुन्छ, सरकारको त जुन विदेशी मुद्रा को त लिमिटेसन छ नि त, उसले त सुन मात्रै मगाउँदैन, उसले खाद्यान्न मगाउँछ, उसले दुनियाँ चिजलाई चाहिँ प्रायोरिटाइज गरिरहेको हुन्छ। त्यसले गर्दा के छ भने तपाईँको उसले एकै ठाउँमा चाहिँ सबै पैसा खानु सक्दैन। त्यसले गर्दा के छ भनेपछि
यो चाहिँ यो जुन हामी 40 किलो जुन भन्दैछौँ यो भनाइ पनि तपाईँको सुन व्यवसायहरूको भनाइ हो कि भित्र रियल डिमान्ड के छ त्यो पनि थाहा छैन नि त। जस्तै इन्डियाको पनि त हामीले अहिले कुरा गर्ने भने 2-3 डिमोनेटाइजेसन भयो इन्डियाको। बाहिरको अध्ययनले पो देखाएको तपाईँको 1213 छ, त्योदेखि बाहेक पनि डिमान्ड गरेर त्यो पनि भन्न सकिन्छ। त्यसले गर्दा के छ भनेपछि गभर्मेन्टका पनि बाध्यता छन्, त्यसले गर्दा सुन जति डिमान्ड त्यति चाहिँ मगाउन सक्दैन गभर्मेन्टले पनि। अनि त्यो त गभर्मेन्टले नसक्ने भयो। हो, अब यहाँले भन्नुभयो नि जस्तो व्यापारीहरूको के छ कसो छ, इन्डियामा कसो छ के छ भनेर भन्दाखेरि नेपालबाट भारत जान्छ, बङ्गलादेशबाट भारत जान्छ। अहिले नेपालमा जति तस्करी भइरहेछ नि नेपालको लागि होइन, यो भारत पठाउनलाई हो। यो ठुल्ठुलो जुन अमाउन्टबाट आउँछ त्यो चाहिँ भारतकै हो। त्यो जस्तै अब एयरपोर्टबाट जुन आयो जुन समातेको छ नि अहिले, यो लेखेर भन्न सकिन्छ तपाईँ भारतको लागि, यो नेपालको लागि होइन यो। अनि अहिले त सिजन पनि होइन, सिजनमा सुनको माग धेरै हुन्छ होला। मङ्सिर, माघ, फागुन, वैशाख यो बिहेको सिजनमा चाहिँ सुन अलिक खपत हुन्छ। यति बेला नै यो पक्राउ परेर बाहिर आएको कुरालाई मान्छेले कतिपयले नाटक नौटङ्की पनि भनिरहेछन्। यहाँले भने जस्तो सुन भित्रिरहेछ, यही बेला पक्राउ पर्नुको कारण चाहिँ राजस्वलाई यहाँले श्रेय दिनुभएको छ। कयौँ सुन आइरहेछ, अहिले नै राजस्वले समाउनु पर्ने, यहाँ सुराकीका कुरा हुन्छन्, यहाँ चाहिँ अब अनेक छन् त भित्र त जालो त खतरनाक छ सुनको। यही बेला यो बाहिर किन आयो? भन्सारलाई अथवा राजस्वलाई चित्त नबुझेर यो कुरा बाहिर आएको हो कि त्यहाँ पनि एकदम क्लियर हुन्छ अरे यो सुन भित्र आउँदाखेरि विमानस्थलका कर्मचारीलाई कति, सुरक्षाकर्मीलाई कति, राजस्वलाई कति, भन्सारलाई कति, यो सबै बाँडचुट हुन्छ। त्यो नमिलेपछि बाहिर आउँछ भन्छन् कि के हो यो वास्तविक? यो सबभन्दा पहिला हामीले तपाईँको यो कसरी बाहिर आयो भनेपछि हामीले अपराधको नेचर पनि बुझ्नुपर्ने हुन्छ कि। सोसियल क्राइम भन्छौँ नि हामीहरू, सामाजिक अपराध भन्दाखेरि कहीँ हत्या मृत्यु हुन्छ नि त, जहाँ जुन ठाउँ मृत्यु भयो त्यो ठाउँ अपराध घटनास्थल त्यो हुन्छ कि। त लागु यो सङ्गठित अपराधमा के हुन्छ भने तपाईँको यसलाई चाहिँ हामी अनगोइङ क्राइम भन्छौँ कि। यो अपराध भने तपाईँको चलिराख्ने अपराध हो। सुन आइरहेछ, विदेशी मुद्रा गइरहेछ, सुन हिँडिरहेको छ, अविच्छिन्न चलिरहेको छ। लागु शत्रु पनि के छ भने अविच्छिन्न चलिराख्ने हो। यस्ता अपराधलाई हामीहरू अनगोइङ क्राइम भन्छ। सोसियल क्राइमहरू चाहिँ अनगोइङ क्राइम होइन, यो क्राइम चाहिँ अनगोइङ क्राइम हो। र यो सरकारी निकायहरूले गरिदिने के भने तपाईँ समात्नु भन्दा पनि त्यो अपराधलाई एक्सपोज गरिदिने हो कि। समातेपछि के भयो? एक्सपोज भयो। एक्सपोज भएपछि यसकै यही अपराधको कुराहरू हामी गरौँ न। के थाहा भयो भने चाहिँ उडेर आइरहेको रहेछ, सबैको ध्यान त हाम्रो नाकाबाट ठुलो मात्रामा आउँछ भन्ने थियो, ठुलो मात्रामा एयरपोर्टबाट पनि आइरहेछ भन्ने एउटा थाहा भयो, ट्रेन थाहा भयो। अर्को ट्रेन के थाहा भयो भनेपछि तपाईँको कुन कुन नयाँ मान्छेहरू इन्भल्भ भएको ट्रेन थाहा भयो। अर्को ट्रेन के थाहा भयो भनेपछि तपाईँको जुत्ता के भन्छ त्यो ब्रेक सू छ नि, ब्रेक सूमा आइरहेछ भन्ने कुरा थाहा भयो। त्यसले गर्दा के भनेपछि यस्ता यो सङ्गठित अपराधमा के हो भनेपछि जब अपराध एक्सपोज हुन्छ नि त्यसले प्याटर्न र ट्रेनहरू इन्डिकेट गर्छ। त्यसले यो के भनेपछि भइरहेको अपराध एक्सपोज भएको मात्रै हो। यो भइरहेको अपराध एक्सपोज त भयो सर। जस्तो योभन्दा अगाडि पनि 35 किलो समाएको हामीले देख्यौँ, 88 किलो समाएको देख्यौँ। यो समाउने पनि मौसम हुन्छ कि क्या हो जस्तो लाग्न थाल्यो कि। यहाँले अविच्छिन्न आइरहेछ भन्नुभयो, किन समातिन्छ किन समातिन्न, यहाँ छ कि प्रश्न। यो जस्तै तपाईँले अब शङ्का गर्नुभएको कुराहरूमा के हुनसक्छ भनेपछि मलाई लागेको कुराहरू के 2-4 कुराहरू। अब जस्तै के छ भनेपछि यो त सूचना आएर समातेको छ नि त। हुन त थरी कुराहरू के आइरहेछ भने हामीसँग त्यस्ता साधन थिएनन्। अब मेन पावरको पनि म त जेलबिन प्रशिक्षण नै उठाउँछु। मेन पावरमा पनि यो लियाकतका नाकाहरूमा तपाईँको स्मग्लिङ हुन्छ, यस्ता अपराधहरू हुन्छ भनेपछि त्यो लियाकतका मान्छे त काट्नु पऱ्यो नि त, त्यो पनि छैन हाम्रो यहाँ। तर सूचना कसरी बाहिर आउँछ भनेपछि तपाईँ एउटा त के हुन्छ भनेपछि त्यही गिरोहका मान्छेलाई अब सूचना दिए बाबत बढी पैसा आउने भयो, काम गरे बाबत थोरै पैसा आउँछ भनेपछि सूचना आउँछ नि त, एउटा त्यो भयो होइन। अर्को के हुन्छ भनेपछि कर्मचारीहरूबाट पनि सूचना बढी जान्छ। कहिले कहिले के हुन्छ भने चाहिँ हामीले हेरेको हाकिमले बढी खाइरहेछ, तलकोले कम पाइरहेछ भनेपछि उसले पनि रिसले पनि खबर दिन्छ। र अर्को हामीले हेरेको के हुन्छ भने तपाईँको यदि जो कर्मचारीहरू माथि विश्वास भयो सूचना दिने मान्छेलाई होइन, र विश्वास भएपछि मात्रै सूचनाहरू आउँछ। त्यसले गर्दा के हो भनेपछि अहिले अनुसन्धान भइरहेछ। किन आयो त इम्पोर्टेन्ट त्यो जुन मैले भने 2-3 तरिकाहरू यी कारणहरू हुन् सूचना बाहिर आउने। जस्तो सूचना बाहिर आयो, हजुर सूचना अब सुन त सधैँ आइरहेछ, सूचना अहिले बाहिर आयो हो होइन। अब यो सूचना बाहिर आइसकेपछि यहाँ अनेक थरीका टिका टिप्पणी हुन थाल्यो के। आइसकेपछि 2-3 दिनपछि पक्राउ परेछ भन्ने कुरा पनि आइरहेछ। भित्रबाट चाहिँ तपाईँको पास भएर आयो, अध्यागमनबाट सबैबाट पास भएर भन्सारले पनि पास गरेर बाहिर आउँदाखेरि गेटमा चाहिँ राजस्वका कर्मचारी र शस्त्र प्रहरीले समाएको छ भनेपछि यहाँ रोचक छ के कुरो। भित्रबाट किन आउन दिइयो भनेपछि म एउटा सामान्य मान्छे यहाँबाट डोमेस्टिक फ्लाइटमै म कहीँ जान्छु भने मैले बेल्ट पनि खोल्नु परेको छ, पर्स पनि निकाल्नु परेको छ, मोबाइल पनि राख्नु परेको छ। उस्तै परे लुगै खोलेर विदेशबाट त्यो तपाईँको गल्फ कन्ट्रीमा 50 डिग्री सेन्टिग्रेडमा काम गरेर आउने मान्छेले 2टा मोबाइल ल्यायो भने पनि उसको मोबाइल थुतिएको छ।
उसले 1-2 तोला सुन ल्यायो भने त्यसको पनि ट्याक्स तिर्नु परेको छ उसले। भनेपछि यत्रो क्विन्टलका क्विन्टल सुन कसरी छिर्यो त बाहिर? तपाईँ त यत्रो लामो समयसम्म सुरक्षा निकायमा काम गर्नु भएको छ, यहाँ एयरपोर्टमा पनि बसेर काम गर्नु भएको छ। कि सुरक्षा निकाय निकम्मा हुनु पर्यो, कि राजनीतिक दल निकम्मा हुनु पर्यो, कि कर्मचारी निकम्मा हुनु पर्यो? किन यस्तो हुन्छ? यो ऐन चाहिँ हामी जस्तो सर्वसाधारण मान्छेलाई मात्रै हो भनेर प्रश्न हुन होइन। मैले तपाईँले भने बुझेँ। यो अहिले हामीले सबभन्दा पहिला बुझ्नु के पर्छ भनेपछि यो सुन जुन छ, सुन समातिको तपाईँको या आउने बाटो टर्मिनल बिल्डिङ होइन। फेरि यो सुन समाति कहाँ भने तर त्यो सेनामलमा तपाईँ कारो गोदाम छ नि त्यहाँ समातिको हो। त्यो एरिया भनेको प्योरली भन्सारको एरिया है। त्यसमा तपाईँको इमिग्रेसनको पनि कुनै सरकार हुँदैन, त्यहाँ प्रहरीको पनि केही सरकार हुँदैन। सुरुमा त प्रहरीले चेक गर्छ होला नि? गर्दैन। कार्गोहरू जुन आउँछ त्यो प्योरली त्यो भन्सारको जिम्मेवारीको, सिधै भन्सारमा आउँछ, भन्सारको जिम्मेवारीको हो। त्यसले गर्दा अहिले त्यो कुरा पनि गर्नु होला। यहाँ समस्याहरू पनि छन् एयरपोर्टमा, त्यो भन्सारको जिम्मेवारीको हो। अब यही मैले भनेको तपाईँको यदि त्यहाँ आइरहेछ भनेपछि त्यो हेर्ने साधन स्रोत चाहिने साधन स्रोत छैन कि? नम्बर 1 हामीले प्रश्न चिन्ह खडा गर्ने त्यो कुरा भयो। नम्बर 2 तपाईँको अब त्यहाँ खटिएका जुन कर्मचारी छन् नि, हाम्रो के छ भनेपछि स्वार्थमा कर्मचारी खटाइन्छन्, आफ्नो मान्छे भनेर त्यस्ता राम्रो कर्मचारी खटाइन्छन्, यो प्रोसिडको लागि फाइदावाला भनेर त्यस्ता राम्रो कर्मचारी खटाइन्छन्। तर जुन लियाकतको कर्मचारी खटाउनु पर्ने, जसले प्रोफाइलिङ गर्नुपर्ने, जसले शङ्का गर्नुपर्ने, जसले बुझ्नुपर्ने त्यो क्यापेसिटी कर्मचारी नभएपछि के हुन्छ भनेपछि यस्तो कामहरू हुन्छ। यहाँ एकजना एमालेका नेताले लेखेको स्टाटस म यहाँलाई पढेर सुनाउँछु। हजुर, उहाँको नाम मैले लिएन। यो कसैमाथिको आरोप होइन, तथ्य हो। जिम्मेवार नेताले लेख्नु भएको छ है, मलाई थाहा छ कसले लेख्नु भएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूको कब्जामा छ। काम गर्ने अधिकारीका रूपमा सरकारी कर्मचारी पठाइए पनि त्यहाँ छानी र सेटिङ मिलाएर पठाइएका व्यक्तिहरू मात्र नेतृत्वमा छन्। उदाहरणका लागि 2 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक रहेका अरुण पोखरेललाई तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सेट गरेका हुन्। प्रमुख अध्यागमन अधिकृतका रूपमा नेतृत्व गरिरहेका रामबन्धु सुवेदी प्रधानमन्त्री दाहालकी छोरी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग तालिम प्राप्त गरेपछि पठाइएका व्यक्ति हुन् भने वरिष्ठ अध्यागमन अधिकृत झङ्कनाथ पौडेल हुनुपर्ने उहाँले ढकाल लेख्नु भएको छ। यसअघि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा उनका निजी सचिव थिए। त्यसै गरी सम्पूर्ण सुरक्षाको नेतृत्व गरेका डिआइजी अर्जुन चन्द ठकुरीलाई आदर्शवान गृहमन्त्री नारायण काजी श्रेष्ठले छानेर पठाएका हुन् भने अर्थमन्त्री प्रकाश शरण महतले मन्त्रालयबाट बाहिर खोजेर शोभाकान्त पौडेललाई भन्सार विभागको महानिर्देशक त्यतिकै बनाएका होइनन्। चर्का र उटपट्याङ कुरा गर्ने पर्यटन मन्त्री सुदन किरातीले विश्वास गरेर जिम्मा दिएका प्रताप बाबु तिवारी विमानस्थल प्रमुख छन्। अब भन्नुहोस् 100 किलो सुन एउटा ड्युटी अफिसर र जाँचकीले जाँचपास गराएर विमानस्थलबाट सजिलै बाहिर पठाउन सक्छन् होला? यदि 2टा सामान्य कर्मचारीले यति काम फत्ते गर्छन् भने बाँकीले केसम्म गर्छन् होला? उहाँले लेखेको कुरा एकदम सिरियस छ, उहाँले पुष्टि पनि गर्न सक्नु होला। यस्तो स्थिति छ विमानस्थलमा, अनि यो देश कसरी चलिरहेछ? उहाँले लेखेको कुरा सत्य हो भने है होइन। उहाँले अब कि यो के भने तपाईँको राजनीतिक फन्डाहरू पनि हुन्छ, पोलिटिकल पार्टीहरूमा म धेरै जान चाहने यसमा होइन। अब के छ, समाधान समात्यो नि त, समाधान समात्यो एउटा कुरा होइन। अब तपाईँको त्यहाँ विश्वास छैन त्यहाँ कर्मचारीहरूमाथि। यदि तपाईँको त्यहाँ मिलोमताको कुराहरू, पोलिटिकल पार्टीको मिलोमताको कुराहरू आइरहेछ भनेपछि मैले 3-4 दिनदेखि एउटा के इस्यु उठाइरहेको छु भने तपाईँको राजस्वले समाते तापनि यो अपराध त तपाईँको बहुत देशमा फैलेको अपराध छ होइन। यो त सङ्गठित अपराध हो। यो अपराध कहाँ कहाँ फैलेको छ? हङकङमा फैलेको छ। यो अपराध कहाँ फैलेको छ? नेपालमा फैलेको छ। र यो अपराध कहाँ फैलेको छ? इन्डियामा फैलेको छ। र सङ्गठित अपराधको अनुसन्धान गर्ने तपाईँको हैसियत फेरि भन्सार विभागसँग पनि हुँदैन, राजस्वले पनि सक्दैन। त्यसले गर्दा मेरो डे 1देखि मेरो भनाइ के छ भनेपछि यदि हामीहरू फेयर छौँ र यो कुराहरू यदि होइन भनेपछि यो अनुसन्धानको जिम्मा कसलाई दियो मैले भनिरहेको छु भने सिआइबीले जिम्मा दियो, प्रहरीलाई जिम्मा दियो। किनकि प्रहरी बाहेक सङ्गठित अपराध अरूले अनुसन्धान गर्न सक्दैन। त्यसको इक्जाम्पल मैले कहाँ दिइरहेको छु भनेपछि अस्ति भर्खर तपाईँले हेर्नुभयो होला इलेक्ट्रोनिक चुरोटमा पनि सुन समात्यो होइन। सुन समातेपछि त्यो अनुसन्धान सिआइबीले गरेको हो नि त। राजस्वले गरेको भए या भन्साले गरेको भए त्यो तहसम्म पुग्थेन। तर सिआइबीले अनुसन्धान गर्दाखेरि तपाईँको त्यही पार्टीका सिनियर तहका व्यक्तिहरूको इन्भल्भमेन्ट छ छैन म त्यसमा जान चाहन्न। तर आइसक्यो नाम बाउ छोरा क्या, बाउ छोरा धेरै जिल्लावासी हुनुहुन्छ, तपाईँ जिल्लावासी होला। मैले अहिले उहाँको इन्भल्भमेन्ट छ छैन म जान्दैन। तर इन्भेस्टिगेसन प्रोसेस चिन्ह त खडा गरिदिएछ नि त। त्यसले गर्दा के छ भने पुलिसमा गइसकेपछि पुलिसले त्यो तहको इन्भेस्टिगेसन त गर्दो रहेछ नि। यसमा पनि यदि यस्ता शङ्का उपशङ्का कुराहरू छन् र अहिलेको जुन गभर्मेन्ट छ नि उहाँमाथि प्रश्न चिन्ह उठिरहेछ भनेपछि
यो इन्भेस्टिगेसन गर्ने जिम्मा सिआइबीलाई दिउँ नि त, सिआइबीले इन्भेस्टिगेसन गरेपछि के हुन्छ, यी कुराहरू चाहिँ प्लस हुन्छ भन्छु। तर सिआइबीले अनुसन्धान गरेको जस्तो इलेक्ट्रिक सिगरेटको कुरा यहाँले गर्नु भने उहाँहरूको नाम त आयो, तर उन्मुक्ति पाइसक्नुभयो। उहाँहरूको नाम, मोबाइल नम्बर, बकाइदा फोन गरेको सिआइबीको रिपोर्टमा छ भन्ने कुरा आयो। अनुसन्धान गर्यो, कारबाही हुँदैन नि त सर, कसले गर्ने कारबाही? होइन, अहिलेको अवस्था त्यो छ, तर के छ भने तपाईँको कमसेकम दामेर मात्रै त भएन। होइन, प्रेसिडेन्टले खराब हो, भोलि दिन के होला, अब यही अनुसार तपाईँको अर्को प्रकृतिमा पनि जान सक्छ। हामीले एउटा आशा गर्ने ठाउँ के हुन्छ भने अहिले के छ भने तपाईँको राजनीतिकरण यति बढी छ र राजनीतिकको अपराधीकरणको जुन हामीहरू कुरा गर्छौँ नि, यति बढी मौलाउँदै गइरहेछ। त्यसले गर्दा के छ भनेपछि तपाईँको राजनीतिक माथिल्लो तहका व्यक्तिहरूले कुनै रूपमा उन्मुक्ति पाउने, ऐन नियमित सच्याएर तपाईँको व्यक्तिहरूलाई बाहिर निकाल्ने, त्यो भइरहेछ, आफ्नो ठाउँमा छ त्यो। तर मैले अर्कोतिर के भन्छु भने तपाईँको पुलिसले गरेका अनुसन्धानमा त्यस्ता व्यक्तिहरूलाई प्रश्न चिन्ह खडा गर्नु भने त्यो राम्रो पक्ष हो कि, एउटा डकुमेन्ट त भयो नि त्यो कुरा। आज भएन भने तपाईँको भोलि त अनुसन्धान होला, हामी आशा गरौँ न। जस्तै अहिले के छ भने प्रधानमन्त्रीहरूमाथि पनि प्रश्न चिन्ह उठिरहेको, योदेखि बाहेक कुरा गर्ने गृहमन्त्रीमाथि नै उठिरहेको, गृहमन्त्रीमाथि पनि प्रश्न चिन्ह उठिरहेको छ भनेपछि के हुन्छ भनेपछि तपाईँको यी कुरा यदि पुलिसलाई इन्भेस्टिगेसन गर्न नदिएपछि के हुन्छ, भोलि दिन उही कुरा प्रमाणित होला नहोला, तर के हुन्छ यस्ता कुरा डकुमेन्टेड हुन्छ कि त्यो आशा लाग्दो हो। जस्तो नि सर यहाँले भनेको कुरामा म सहमत छु कि हजुर हो। यससँगैको 35 किलो र 88 किलो सुनमा गोरे चुडामणि उप्रेती गोडेलाई चाहिँ जोडियो। बिचरा गोरे भन्दा माथि कहिले पनि अनुसन्धान भएन कि एउटा ती गोरेले मात्रै गरे होला नि त, त्यत्रो सबैभन्दा ठुलो सुनको तस्कर भनेकै गोरे होला नि त। त्योभन्दा माथि ठुला माछा समातिन्छ भन्यो, पुलिसले पनि त्यो अनुसन्धान बढायो होला, कोही पक्राउ परे पनि देखेन, गोरेमै गएर सीमित भयो। यसपटक ती भुजेल थरका मान्छे जो चाहिँ 21 वर्षको यति सामान्य मान्छे जसले एउटा बाइक पनि किन्न सक्ने हैसियत छैन भनेर समाचारहरू आइरहेछ, उनको जिम्मा मालिक उनी भएका छन्। एउटा कम्पनी गएको चैत 29 गते उनले खोलेका छन्, त्यो कम्पनीका नामबाट 2 पटक 3 पटक ब्रेक सु आएको छ। अब उनी घर बनाउने ज्यामीको काम गर्दा रहेछन्, उनको टाउकोमा लगेर सबै थुपारिएको छ। के तिनी नै हुन् त यो सुनको मालिक? होइन, यो सङ्गठित अपराधमा हामीले बुझ्नु पनि पर्ने हुन्छ कि जस्तो तपाईँले अब योभन्दा पहिलाको 33 किलो सुनको पनि कुरा गर्नु, त्योभन्दा माथि किन जाँदैन भने हो। जस्तै तपाईँ के छ भनेपछि काहीँ न काहीँ त्यस्ता व्यक्तिहरू तपाईँ शक्ति केन्द्रसँग जोडेका व्यक्तिहरू छन् कि यस्तोमा इन्भल्भ। तपाईँले अब त्यसकै कुरा गरेपछि हामीले हेर्ने भने त्यो बेलाको छानबिन समितिको प्रतिवेदन किन अहिले सब सार्वजनिक भएको छैन भन्नुहोस् त? भएको छ नि त, छैन, भएको छैन होइन। त्यसैले मैले भने तपाईँको यो केस पनि हामीले कमसेकम पुलिसलाई दियो भने ती कुराहरू बाहिर आउने एउटा कुरा त्यो भयो होइन। र यस्तामा हामीले यो के सङ्गठित अपराधमा के हुन्छ भने तपाईँको यहाँ त हङकङदेखि लिएर इन्डियासम्म यो जालो फैलिएको छ। नेपालमा मात्रै होइन, नेपालमा छैन। नेपाल भनेको तपाईँको ट्रान्जिट कन्ट्री भएकोले यहाँ मेसो मिलाइदिने र यसलाई चाहिँ तपाईँको फेसिलिटेट गरिदिने र यसलाई चाहिँ बोर्डरसम्म पुऱ्याइदिने या सानोतिनो लगानी गर्ने तहका व्यक्तिहरू यिनीहरू, र ती व्यक्तिमा तपाईँको शक्ति केन्द्रसँग जोडेका छन् भन्ने कुरा एउटा दुईवटा होइन, तपाईँको 10 वटा यो अनुसन्धानले चाहिँ त्यो कुरा चाहिँ प्रमाणित गरिसकेको छ। त्यसले गर्दा के छ भने तपाईँको यी कुरा यदि हामीहरूले सिरियसली इन्भेस्टिगेसन गरेनौँ, भएका छानबिन प्रतिवेदन पनि हामीले लुकाउन थाल्यौँ र भुजेल जस्ता व्यक्तिलाई मात्रै हामीले पेनलाइज गऱ्यो भनेपछि के हुन्छ भनेपछि अपराधको जुन भोल्युम छ नि, यो भोल्युम पनि बढ्दै जान्छ र अल्टिमेटली यो अपराधले खाने भनेको तपाईँको राजनीतिकहरूलाई खान्छ। यसले अपराधले राजनीतिकहरूलाई खान्छ र यसको दुःख भोग्ने भनेको हामी जनताले दुःख भोग्नुपर्छ। भनेपछि काहीँ न काहीँ राजनीतिज्ञ अथवा शक्तिशाली मान्छेहरू जोडिएका हुन्छन् यो सुनमा। यसो लुकाउने के भन्नुहोस् त? जस्तो हामीहरू प्रहरीमा हुँदाखेरि एयरपोर्ट दुईचोटि ठेकामा दिएन भन्नुहोस् त। एकचोटि काङ्ग्रेस सरकारले ठेकामा दियो, काङ्ग्रेसका गृहमन्त्री हुँदाखेरि, अर्कोचोटि के भन्छ एमालेका गृहमन्त्री हुँदाखेरि ठेकामा दिएको होइन। होल गभर्मेन्ट मसिनरी तपाईँको स्मग्लिङमा इन्भल्भ गरेको होइन भन्नुहोस् त। नेपाल प्रहरीका अफिसरहरू स्मग्लिङ इन्भल्भ भएनन् कि, भन्सारका मान्छेहरू स्मग्लिङ इन्भल्भ भएनन् कि, गृहका मान्छेहरू के भन्छ इमिग्रेसन लगायतका गृह मान्छेहरू स्मग्लिङमा इन्भल्भ भएनन् कि भन्नुहोस् त। यदि पोलिटिकल पार्टीहरू यसमा इन्भल्भ छैनन्, सरकारका गृहमन्त्री इन्भल्भ छैनन् भनेपछि त्यो कसरी सम्भव हो भन्नुहोस् त? नम्बर 1 कुरा होइन। र नम्बर 2 कुरा म तपाईँलाई भन्छु, यो जुन हामीले यो 33 किलो कुरा गऱ्यौँ, छानबिन प्रतिवेदन किन लुकायो भन्नुहोस् त? किनकि राजनीतिक स्वार्थसँग जोडेका मान्छेहरूमा प्रश्न चिन्ह खडा हुन थालेपछि के हुन थाल्यो भनेपछि तपाईँको प्रतिवेदन लुकाइयो यहाँ। र राजनीतिक व्यक्तिको संरक्षणको कुरा गऱ्यौँ तपाईँको यो जुन हामीहरू इलेक्ट्रोनिक चुरोटको कुरा गर्दैछौँ, राजनीतिक तहका व्यक्ति समातेन इन्भल्भ छ छैन, म त्यसमा मराको बाउ छोराको त नामै आयो त, प्रश्न चिन्ह खडा भयो नि त। त्यसले गर्दा के छ भनेपछि काहीँ न काहीँ सिनमा तपाईँको राजनीतिक तहका माथिल्लो तहका व्यक्तिहरू यी 3टा उसले त देखाउँछ नि त। यो त 3टा त इक्जाम्पल भए, योदेखि बाहेक पनि हामीले हेऱ्यो भने अरू पनि छ नि त, यी त इक्जाम्पल हुन् यिनीहरू। त्यसले गर्दा के छ भने तपाईँको इन्भल्भ नहोलान् होइन, तर काहीँ न काहीँ संरक्षण चाहिँ छ। जस्तो फेक करेन्सीको पनि हाम्रो यो उर्वर भूमि नै थियो नेपाल, अहिले फेक करेन्सी अलिक कम भए जस्तो लाग्छ। अब यहाँले भने जस्तो नदेखा हो कि नसमाएको हो कि त्यो पनि भइरह होला।
यति हाम्रो गरिबीको कारण अथवा हाम्रो असुरक्षाका कारण हाम्रो प्रहरीका कारण हाम्रो अध्यागमनका कारण भन्सारका कारण नेपाललाई ट्रान्जिट पोइन्ट बनाइया हो अथवा यहाँका नेताहरू बिग्री भएर हो केका लागि चाहिँ यो नेपाल यसरी ट्रान्जिट पोइन्ट बनायो होइन, ट्रान्जिट पोइन्ट भनेको तपाईँको कुनै देश बलियो छ या सिस्टम राम्रो छ भनेपछि ट्रान्जिट पोइन्ट नहुने हुँदैन। जस्तो मैले इन्डिया विकसित देशहरूमा पनि हुन्छ, कहिले बेलायत पनि हुन्छ, अमेरिका पनि हुन्छ, विभिन्न तरिका। अमेरिकाको तपाईँ कुरा गर्नुहुन्छ, अमेरिकामा तपाईँको लागु औषध कोकाइन हालेर 727 प्लेनै उडालिदिएछ जङ्गलमा, भन्नुहोस् त। अपराधीहरू त्यस्तो समेत गर्छन् कि। त्यसले गर्दा के छ भनेपछि अब पुलिसहरूले यस्ता अपराधहरू तपाईँको भइराख्ने हो। मैले त्यसरी अघि पनि भने नि, त अनगोइङ क्राइम हुन्। अब हामीहरूको एक्टिभिटी बढाएर, हामीहरू कम्पिटेन्सी बढाएर, गभर्मेन्टको इनिसिएसन बढाएर हामीले यसमा गर्ने मात्र के हो भनेपछि तपाईँको यसलाई मिनिमाइज गरिदिने अपराधलाई के छ उपाय? यसको लागि के हो भने नम्बर 1 त के हो भनेपछि तपाईँको सबभन्दा पहिला त यस्ता सामानहरू आउने भनेको नाकाबाट हो। एयरपोर्ट पनि त नाकै हो नि त। जस्तै तपाईँको वीरगञ्ज नाका भयो, तातोपानी नाका भयो या रसुवा नाका भयो, त्यसमा पनि एयरपोर्ट पनि नाका हो। सबभन्दा पहिला काम हामीले के गर्नुपर्ने हुन्छ भनेपछि तपाईँको यी नाकाहरूमा राम्रा यो इक्विपमेन्टहरू छ नि, इक्विपमेन्टमा हामीले लगानी गर्नुपर्छ नम्बर 1 कुरा। र मान्छे मेन पावरमा को क्यापेसिटी बिल्डिङमा या त्यो तहको मान्छे किन खटाउनुपर्छ भनेपछि जुन मैले अघिदेखि भनिरहेको छु त्यसमा तपाईँलाई इक्जाम्पल दिन्छु, त्यो पछि मात्रै बुझ्न सजिलो हुन्छ। एयरपोर्ट सिक्युरिटी कसले गरिरहेको छ? पुलिसले गरिरहेको छ नि। तर पुलिसले सबै काम गर्न सक्दैन नि पुलिसले। त्यसले गर्दा के छ भने तपाईँले त्यहाँ हेर्नुभयो होला 1996 देखि लागु औषधको युनिट बस्छ। त्यहाँ लागु औषधको एउटा युनिट बस्छ, विशेष ब्युरोको युनिट बस्छ, जसले काउन्टर टेररिजम हुन्छ त्यसको पनि युनिट बस्छ। त्यसको कारण के भनेपछि ती कुराहरू तिनले मोनिटर गर्छन्, तिनले प्रोफाइलिङ गर्न सक्छन् होइन। प्रोफाइलिङ जुन भन्छौँ नि, प्रोफाइलिङ रेगुलर पुलिसले सक्दैन। तिनले आफ्नो एरियाको प्रोफाइलिङ तिनले गर्ने हो। यो मान्छे किन हिँडिरहेछ, यो मान्छे फ्रिक्वेन्टली किन आइरहेछ, यताबाट आउनुपर्ने मान्छे यताबाट किन आइरहेछ, यो सुटकेस झोलामा जानुपर्ने सामान सुटकेसमा किन गइरहेछ भनेर तिनीहरू शङ्का गर्छन्। मैले यो कुरा कहाँ जोड्न खोजेको भनेपछि यहाँ कुरा के आयो भनेपछि योभन्दा पहिला 20-25 चोटि ब्रेक सुमा तपाईँको सुन आइसकेछ भन्ने कुरा आइरहेछ, हो कि होइन भन्नुहोस् त। ब्रेक सु तपाईँको इन्डियामा सस्तो पाउँछ कि पाउँदैन भन्नुहोस् त? पाउँछ। अब प्रोफाइलिङ भनेको यही हो। त्यहाँ भएका कर्मचारीले जुन चिज इन्डियामा सस्तो पाउँछ मोटरसाइकलको ब्रेक, त्यो हङकङबाट किन आइरहेछ भने शङ्का गर्नु पर्दैन भन्नुहोस् त। 1 नम्बर प्रोफाइलिङ त्यो हो कि प्रोफाइलिङ त्यो हो। त्यसले गर्दा मैले अघिदेखि भन्न खोजेको के भने लागु औषधको मान्छे राख्नुपर्ने कारण यो हो, विशेष ब्युरोको मान्छे राख्नुपर्ने कारण यो हो। पुलिसले मात्र सक्दैन। त्यसले गर्दा के हो भनेपछि यस्ता स्पेसलाइज मान्छेहरू पनि चाहिन्छन् त्यहाँ। तर यहाँ एयरपोर्टमा म 2-3 चोटि गएँ। तपाईँले अघि पनि भन्नुभयो, म 2 चोटि सुनकाण्ड हुँदाखेरि एयरपोर्टमा आफै प्रत्यक्ष देख्नु भएको? मैले देखेँ पनि त्यहाँ। यहाँ समस्या के छ भने तपाईँको सबैले आफ्नो आफ्नो एरियालाई आफ्नो आफ्नो टेरिटरीको रूपमा क्रिएट गरेका छन् कि। भन्सारको एरियामा पुलिस गएको मन नपराउने, इमिग्रेसनको एरिया भन्सार आएको मन नपराउने, पुलिसले आफ्नो एरियामा ऊ गएको मन नपराउने होइन। कोअपरेसन छैन। जस्तै तपाईँको प्रोफाइलिङ मैले भने नि, त्यहाँ लागु औषधको युनिट पनि बस्छ, त्यहाँ कार्गो पनि छ। उनीहरूको मद्दत मात्रै लिएको भए, उनीहरूलाई यस्ता कुरामा प्रयोग गरेको भए प्रोफाइलिङमा एकदम राम्रो छ लागु औषध। त्यसले गर्दा के छ भनेपछि काहीँ न काहीँ ग्याप भयो कि। त्यसले गर्दा जुन कर्मचारीको मैले कुरा गरेँ, कर्मचारी कम्पिटेन्सको कुरा गरेँ, भन्सारका कर्मचारी छ नि त, उनको क्यापेसिटी के छ भने चाहिँ कुनै मान्छे होला ऐन नियम पल्टायो, ऐनले के भन्छ एउटा भरपाई कार्ड दिने, तपाईँसँग जरिवाना लिने, पठाइदिने हो तपाईँले। तर भन्सारको काम त के हो भनेपछि देशमा कुनै इलिगल चिज आइरहेछ, कुन तरिकाले आइरहेछ त्यो शङ्का गर्नु पर्यो, नियन्त्रण कसरी गर्ने त्यो सोच्नु पर्यो। त्यो तहको कम्पिटेन्सी भएका मान्छेहरू नहुने बेलासम्म के हुन्छ भने तपाईँको यस्ता अपराधको बारे हामीले खालि बहस मात्रै गर्छौँ र त्यहाँ ठुलो ग्याप छ। यो कर्मचारीमा ठुलो ग्याप छ। जस्तो यहाँले पञ्चायतकालदेखि नै सुन तस्करीको हब बनेको नेपालको बारेमा त चित्रण गरिसक्नुभयो। बिल्कुल। आजको दिनसम्म पञ्चायतकाल हामीले 30 वर्ष भोग्यो, यो झन्डै 34 वर्ष हामीले यो भोग्यो। यो दुईटा गर्दा 60 वर्षभन्दा बढी भइसक्यो। 60 वर्षसम्म पनि हामीले यहाँले भने जस्तो प्रहरीको, अध्यागमनको, कर्मचारी युनिटको, राजस्वको बिचमा कोअपरेसन गर्नतिर किन चुक्यौँ? यो मेकानिजम छ, यो मेकानिजमको बिचमा चाहिँ कोअपरेसन नहुँदा यो समस्या भइरहेछ भन्ने कुरा किन बुझ्न सकेनौँ र यसलाई कोअपरेटिभ किन बनाउन सकेनौँ? फेरि गर्दैन। यहाँ तपाईँ के छ, हामीहरूमा एकदम दम्ब पनि जानी हो। यो जानी यो हाम्रो दम्ब एकदम बढी छ कि। आफ्नो सबैले आफ्नो कि राजनीतिक नेतृत्वले पनि यिनीहरूको बिचमा चाहिँ यस्तै कलह भयो भने हामीले फाइदा उठाउन सक्छौँ भन्ने कुरा राम्रोसँग बुझिएको छ कि? नेतृत्वले त्यो बुझ्नुभन्दा पनि तपाईँको समस्या भनेको हामीहरूमा हो कि कर्मचारीको समस्या हो। एकअर्काको टेरिटरी हामीले आफ्नो आफ्नो टेरिटरी क्रिएट गरेका छौँ। टेरिटरी क्रिएट गरेपछि के हुन्छ भनेपछि तपाईँको सबैले आफ्नो आफ्नो उसमा चाहिँ छेड्न दिँदैन। तपाईँले एउटा इक्जाम्पल दिन्छु, लागु औषधको जुन ब्युरो छ नि त, त्यो तपाईँको इस्टाब्लिस हुँदाखेरि त्यो एउटा टास्क फोर्स रूपमा गठन भएको थियो कि। त्यहाँ तपाईँको इमिग्रेसनको एकजना अधिकृत आएर बस्ने, त्यहाँ तपाईँको एटर्नी जनरल अफिस छ नि त्यहाँको उपसचिव आएर बस्ने र एकजना भन्सारको पनि आएर यो टास्क फोर्स रूपमा गठन गरेको थियो। तर के भयो भनेपछि कोही पनि पछि 1-1.5 वर्ष आयो, त्यसपछि आउनै छोडिदिए।
यो के भनेपछि तपाईँको यस्ता जुन कम्प्लेक्स क्राइमहरू छ या जुन सङ्गठित अपराधहरू छ नि त यो तपाईँको एउटा जस्तै भन्सार विभागसँग मात्रै जोडेको छ नि त यो कुरा यो त पुलिससँगै जोडेको छ यो तपाईँको आपूर्ति मन्त्रालयसँग जोडेको होला यो अर्को विभागसँग जोडेको होला इन्टर एजेन्सी तपाईँको कोअर्डिनेसन नभएसम्म के हुन्छ भनेपछि यस्ता अपराध नियन्त्रण चाहिँ गर्न सकिन्न। तर कर्मचारीको बिचमा अथवा प्रहरीको बिचमा अथवा यी जति मेकानिजम कुरा गऱ्यौँ सबैले खान पायो भने चाहिँ कुरो बाहिर आउन्न भन्ने सुन्छौँ कि हामी बाहिर सबैलाई भाग पुग्यो सबैको यहाँले अघि भन्नुभयो हाकिमले धेरै खायो भने तल्लोको कर्मचारीले रिस उठ्यो होला उसले सुराकी गर्ला अथवा उसले सूचना बाहिर ल्याइदिएला भने जस्तो यो सबैको बिचमा मेलमिलाप हुँदासम्म त राम्रै तरिकाले छिर्दो रहेछ होइन यस्तो यो खाने मात्रै यो भने त्यस्तो उसमा राखौँ न हामीहरू किनकि सबभन्दा पहिला मैले भने तपाईँको जस्तै अब आइरहेको छ भनेपछि तपाईँले प्रोफाइलिङ गर्न नसक्नु भनेको तपाईँ कम्पिटेन्सीमाथि कुरा आयो नि त कम्पिटेन्सीमाथि प्रश्न चिन्ह खडा भयो नि त तपाईँले त्यो तह कर्मचारीहरू त्यहाँ खटाउन सकिराख्नु भएको छैन कर्मचारीहरूमा तपाईँको बिल्कुलै जिरो कम्पिटेन्सी छ भने एउटा क्वेसन हेर्नु पऱ्यो हामीहरूले अर्को के भने मैले इक्विपमेन्टको कुराहरू पनि गरेँ होइन र कर्मचारीको जुन मिलोमतो कुरा छ नि त्यसलाई पनि सँगसँगै राख्नुपर्ने हुन्छ एकैचोटि हामीले कर्मचारीले मिलोमतोमा पैसा नपाएर मात्रै बाहिर आएकै भन्नुभन्दा पनि अरू कुरा पनि हामीले मिलाएर हेर्नुपर्ने हुन्छ। त्यसको जिम्मेवारी को हो सबैभन्दा विमानस्थलको पर्यटन मन्त्रालय हो कि गृह मन्त्रालय हो पर्यटन हो पर्यटन एज ए होल पर्यटन के भन्छ एयरपोर्टको जिम्मेवार भनेको तपाईँको पर्यटन मन्त्रालय हो र पर्यटन मन्त्रालयको जुन हवाई विभाग छ नि हवाई विभागले जे त्यहाँ एयरपोर्टमा चाहिने निकायहरू छ नि त्यो निकायहरू सरकारसँग लिएर गएको हो जस्तै भन्सार पनि उनीहरूको मातहतमा होइन उनीहरूको के भन्छ सहयोगको लागि लिएर गएको पुलिस पनि उनीहरूको सुरक्षाको लागि लिएर गएको इमिग्रेसन मान्छे आउने भनेको पनि त एयरपोर्टमा पर्यटनले गर्दा पो मान्छे आउँछ नि एयरपोर्ट उनीहरूको जिम्मा भएकोले आउँछ त्यसले गर्दा त्यहाँ पनि मान्छे कन्ट्रोल गर्ने पनि इमिग्रेसनले कन्ट्रोल गर्छ होइन त्यसले गर्दा के छ भने तपाईँको यो जम्मैलाई एकअर्कालाई सहयोग गर्नुको लागि लिएर गएका छन् तर अब समस्या त्यहाँ दर्जाको पनि समस्या हुन्छ कि हामीले कसरी बुझ्नुपर्छ भने तपाईँको एयरपोर्टको जुन यो सबै कोअर्डिनेट गर्ने जुन जिम्मेवार छ ऊ पनि सहसचिव हो होइन त्यहाँ भन्सारको जुन बस्नुहुन्छ ऊ पनि सहसचिव हो होइन पुलिसको जुन हाम्रो एसएससी बस्नुहुन्छ ऊ पनि फर्स्ट क्लास हो होइन त्यसले गर्दा के छ भने त्यहाँ फर्स्ट क्लास धेरै छन् त्यहाँ त्यसले गर्दा के फर्स्ट क्लास हुँदा लास्ट क्लासको काम यो बडा समस्या हुन्छ उसलाई नटेर्ने उसले आफ्नो टेरिटरीलाई ठुलो भन्ने उसले उसको टेरिटरीलाई ठुलो भन्ने इगोको कारण पनि यो भयो इगो पनि हुन्छ इगो पनि त्यहाँ ठुलो समस्या छ इगो पनि समस्या तर गृहमन्त्रीको राजीनामा मागियो हो हरेक पटक जो गृहमन्त्री भएको छन् सुनकाण्डमा उनीहरूको नाम मुछिन्छ क्या आशंका गरिन्छ यसअघि थुप्रै वामदेव गौतमले त एक नम्बरकै सुनकाण्डको नाइके पनि भनियो त्यो 30 किलो सुन 35 किलो सुन 28 किलो सुन पक्राउ हुँदा उनको पनि नाउँ धेरै पटक चर्चामा भयो गृहमन्त्री भएका हरेक जसोको नाम सुन नगएर मुछिन्छ यहाँ त लामो समय प्रहरी सेवामा बस्नु भएको यो गृहमन्त्री नै जोडिनुपर्ने कारण के हो मैले अमुक कुनै मान्छेले भनिरहेको छैन कि जो गृहमन्त्रीबाट रिटायर भयो काहीँ न काहीँ सुनकाण्डमा यिनीहरू होइन गृहमन्त्रीको यो मैले तपाईँलाई क्लियरली भने नि जस्तै अब खमादेवजी भयो वामदेव यिनीहरू गृहमन्त्री हुँदाखेरि तपाईँको यिनीहरूले त एयरपोर्ट ठेक्कामा दियो नि त एयरपोर्ट ठेक्का वामदेव र खमादेवले त एयरपोर्ट नै ठेक्कामा दिएको होइन त्यो कोसँग लुकेको छ भन्नुहोस् त कोसँग लुकेको त्यो सबैलाई थाहा छ त्यो कुरा एयरपोर्ट ठेक्काको कुरा तले त नेपाललाई अहिलेसम्म बदनाम गरेको छ कि त्यो ठेक्कामा दिने भनेको तपाईँ सुन आउने डलर पठाउने लागु लगायत सबै काम भएको छ त्यो बेला त्यहाँ त्यसले गर्दा कस्तो भइदियो भनेपछि सबै गृहमन्त्रीले गरेका होइनन् होइन मुछिन्छन् के मुछिए त्यसले गर्दा मैले एउटा लेख पनि लेखेको छु यो गृहमन्त्री पद मैले लेखेको छ तपाईँले म लेख पनि फरवर्ड गरिदिनु होला गृहमन्त्री पद भनेको एउटा अभिशप्त पद हो भन्ने मैले लेखेको छु मैले त्यो पद तपाईँले धेरै जस्तो हेर्नुहोस् त गृहमन्त्री भएका मान्छे काण्डमा गएका छन् र हाम्रो खाँडबाबु छ त जेले जानुभयो भन्नुहोस् त मैले लेखेको छु यो एउटा गृहमन्त्री पद भनेको अभिशप्त पद हो म तपाईँलाई आज दिउँसो त्यो लेख पनि पठाउला म अनि अहिले नारायण काजी श्रेष्ठको राजीनामा माग्ने बेला हो अथवा बिल्कुल होइन अहिले सामाजिक सञ्जालमा विभिन्न थरी देखिन्छन् एक थरीले नारायण काजीको राजीनामा मागिरहेछन् यत्रो सुन भित्रिँदा पनि अब कतिले त नारायण काजी श्रेष्ठकै संलग्नता भनेर समाचारै लेखे यत्रो सुन भित्रिँदा पनि चाहिँ सहयोग पुर्याउने नारायण काजी श्रेष्ठलाई जम्मै कुरा थाहा छ उनले राजीनामा दिनुपर्छ भन्ने एक थरी छन् एक थरी चाहिँ यत्रो सुन पक्राउ गर्ने नेपालकै पहिलो गृहमन्त्री उनले त हामीले फुलमाला लगाइदिनुपर्छ भन्ने अर्को थरी छन् यहाँले चाहिँ बिचमा बसेर के देख्नु होइन यो एउटा चिज हामी के बुझौँ भनेपछि तपाईँको जुन अहिले सुन समात्यो या जुन सुन आएछ नि यो लाइनमा तपाईँ गृह मन्त्रालय कहीँ पनि बस्दैन कि यसो पुलिस पनि समात्नेमा पनि छैन के पनि संलग्नमा पनि छैन यो के हो भने तपाईँ हामीले त्यहाँ एयरपोर्टको जिम्मेवारी र एयरपोर्टको ठाउँको बारेमा नबुझेपछि के हुन्छ भनेपछि एयरपोर्टमा एज ए होल हामीले प्रहरी मात्रै देख्छौँ कि युनिफर्ममा भएकोले यो तपाईँ कारको गोडाउन भनेको प्योरली भन्सारको जिम्माको एरिया हो त्यो त्यहाँ जुन एयरपोर्टबाट सामान आउँछ
भन्सारको मान्छेले त्यो सामान लिएर आउँछन्, सामान लिएर त्यो सामान चाहिँ त्यहाँ राखेर जो छुटाउनु आउँछ सामान उसलाई दिने हो। त्यसले गर्दा के छ भनेपछि यहाँ गृहले जसमा लिनुहुन्न यो तर यस्तो कुरामा नि सर, हजुर, अब यत्रो कुरा भइसकेपछि भन्सारमा आउनुभन्दा अगाडि कुनै पनि स्टेसन बनाएर प्रहरीले चेक गर्न सक्दैन? होइन, यसमा समस्या छ तपाईँको, त्यहाँ समस्या छ। किनकि मलाई याद छ पञ्चायत कालमा हामीहरू एयरपोर्टमा हुँदाखेरि एयरपोर्टमा तपाईँ जानुभएको थियो, त्यो भन्सार अराइभल भन्सार छ नि, भन्सारले त्यहाँ पर्दा लाउनु खोज्यो त भन्नुहोस् त, बाहिरबाट मान्छेले हेर्छन् भनेर त्यो समेत विरोध भएको थियो त्यो बेला। त्यहाँ भन्नुहोस् त पर्दा लाउनु खोज्यो त्यो, जुन अहिले त छैन त्यो। पहिला के थियो भनेपछि त्यो बाहिर कुर्ने ठाउँ थियो, भन्सारमा ठुल्ठुला सिसाहरू थियो कि, त्यो सिसाहरू त्यो पर्दा लाउने कुराहरू पनि आएको थियो, त्यो पर्दा लाउनु नदिएको घटना पनि छ। त्यसले गर्दा के छ भने चाहिँ यो घटना मैले के भनेको छु भने तपाईँको यसमा जस पनि नदियो अहिले गृहमन्त्रीलाई, किनकि त्यो प्योरली अर्थको एरिया भएकोले। यसमा तपाईँको यदि मैले क्लियरली तपाईँले के भन्दैछु भनेपछि पुलिसलाई इन्भल्भ गरिएन भनेपछि गभर्मेन्ट चाहिँ तपाईँको यो जुन सङ्गठित अपराध छ नि त्यो कुरा टुगियोस् भने चाहन्न भने हामीले त्यो रूपमा हेर्नुपर्छ फेरि। होइन म अझै क्लियर कहाँनिर हुन खोजेँ भने सुरक्षा भन्ने बित्तिकै त प्रहरी सम्झिन्छौँ नि। हो, कुनै चिज विदेशबाट आएको छ त्यो अवैध हो वैध हो भनेर चेक जाँच गर्ने जिम्मा त प्रहरीको होला नि त। होइन, बाहिरबाट आएको सामान के छ, यो भन्सारको सामान भएकोले बाहिरबाट आउने सामानमा तपाईँको प्योरली उसले लिएर जान्छ, भन्सार लिएर जाला। त्योभन्दा अगाडि त आएको सामान हेर्ने यही भएर त आज गल्ती भइरहेको छ। समस्या कोअर्डिनेसनको समस्या यही छ, समस्या यही छ कोअर्डिनेसनको। किनकि अब त्यो भन्सारको एरिया भयो, भन्सारको जिम्मेवारी भयो भने चाहिँ भन्सारले कम्प्लिटली आफ्नो जिम्मामा लिएको छ त्यो कुरा होइन। त्यसले गर्दा अब पुलिसले छुनै पाउँदैन, उताबाट आएको सामान चाहिँ अब कार्गो बक्सहरूमा आउँछ, भनेपछि त सेटिङ जस्तो देखियो नि त सर। समस्या छ। त्यसैले मैले भने तपाईँको इन्टेलिजेन्सी काहीँ न काहीँ समस्या छ। अब जस्तै तपाईँले भन्नुभएको कुराहरूमा यदि कुनै कार्गोको सामानहरू आइरहेछ, ठुला उसमा सामान आइरहेछ भने तपाईँको पुलिसको हेल्प लिने कि होइन, जुन प्रोफाइलिङका मैले कुराहरू गरेँ या शङ्का गर्ने ठाउँहरू पुलिसले जुन खडाहरू गर्छ नि त उनीहरूको सहयोग लिने जुन कुराहरू छ नि, यदि अहिलेसम्म लिएको छैन भनेपछि कुन तहसम्म यो भित्री तहसम्म लिनुपर्छ अब चाहिँ लिने प्रोटोकल त बनाउनु। अर्थमन्त्रीले राजीनामा दिनुपर्ने हो, अर्थमन्त्रीको राजीनामा पनि मागियो। भन्सार भनेपछि त अर्थ मन्त्रालयसँग जोडिएला, अर्थको जिम्मेवारी हो यो। भनेपछि अर्थमन्त्री जिम्मेवार हुन् यसको? यो त अर्थमन्त्रालय, किनकि यो विभाग अर्थमन्त्रीको विभागको जिम्मेवारी। अब राजीनामा दिने या माग्ने नमाग्ने यो त हजुरले भन्ने कुरो भएन। त्यो आफ्नो ठाउँमा छ। यो के भनेपछि त्यो जुन टेरिटरी छ त्यो टेरिटरी गृह मन्त्रालयको होइन, त्यो टेरिटरी प्योरली अर्थ मन्त्रालयको टेरिटरी। भनेपछि यसको जिम्मेवार त डाक्टर प्रकाश शरण महतो देखिए। उहाँको काङ्ग्रेसको यति बेला केन्द्रीय कमिटीको बैठक चलिरहेको छ, काङ्ग्रेसकै त्यो केन्द्रीय कमिटीको बैठकमा काङ्ग्रेसकै नेताले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिरहेछन्। एमाले गृहमन्त्रीको राजीनामा, अर्थको होइन, गृहमन्त्रीको राजीनामा माग्दै सडकमा ओर्लिसक्यो। कहाँ के मिलिरहेको छैन त यहाँ? यो नबुझेर भने धेरैले नबुझेको भन्छन्। धेरैले के बुझ्छन् भनेपछि एयरपोर्ट भनेको पुलिस मात्रै हो र सबै जिम्मेवारी पुलिस हो। एयरपोर्ट जम्मै खाने जति पुलिस हो भने पुलिस मात्रै सोध्छन्। यहाँ हामी के बुझ्दैन भने तपाईँको इमिग्रेसन भनेको त्यो इमिग्रेसनको एरिया हो कि त्यहाँ पुलिसको चल्दैन। त्यहाँ इमिग्रेसनको अथोरिटी हुन्छ, इमिग्रेसनको आफ्नै ऐन नियम छ, इमिग्रेसनको फ्लोर आफ्नै छ एरिया, त्यो इमिग्रेसन एरिया हो। त्यस्तै मैले भन्सारको होइन तपाईँको अराइभलको तल गयो भने अराइभल भन्सारको एरिया त पुलिसले केही पनि गर्दैन। त्यस्तै जुन कार्गो गोदाम हो यही मिलिरहेको रहेछ सर। वास्तवमा पुलिसले जिम्मा दिउँ न त। पुलिसले जिम्मा दिनु पनि भन्दा पनि के हुन्छ भनेपछि तपाईँको जुन एजेन्सीहरू छन् एजेन्सीको बिचमा मैले तपाईँले भने नि म त एयरपोर्टमा बस्दाखेरि तपाईँले मैले भने क्लियरली कोअर्डिनेसन छैन, कोअर्डिनेसनको समस्याहरू छन् त्यहाँ। त्यसले हाम्रो के छ कहिले कहिले कुनै साथीभाइ आइदिए त्यो कोअर्डिनेसन हुन्छ, त्यो के भन्छ रिलेसनको भरमा। तर अब के गर्नुपर्छ भनेपछि तपाईँको लिखित प्रोटोकल बनाउनु त, लिखित प्रोटोकल मैले भने नि एयरपोर्टको लागि लिखित प्रोटोकल बनाउनु त। यदि सामान आउँछ भनेपछि के गर्ने, सामान गइरहेछ भने कसको जिम्मेवारी के, पुलिसको इन्भल्भमेन्ट कहाँसम्म हुने होइन, यहाँ दायित्व र जिम्मेवारी कुराहरू पनि हुन्छ नि त। यो लिखित प्रोटोकलहरू बनाऊ या लिखित निर्देशिका बनाऊ, यस्ता कुराहरूमा त्यो नबनाएसम्म हुन्न। हामी हुँदाखेरि पनि के हुन्थ्यो, भन्सारमा कहिले चिने जानेका साथीहरू छन् भनेपछि हाम्रो तल पनि हाम्रो एक्सेस हुन्थ्यो, माथि हामी चिने जानु छन् भने उनको माथि पनि एक्सेस हुन्थ्यो। त्यसले गर्दा के हुन्छ भनेपछि यो जम्मै व्यक्तिमा भर परिरहेछ र कहीँ फेरि व्यक्ति चिनेको छैनन्, राम्रो सम्बन्ध छैन भने चाहिँ इगो जुन छ नि, इगो यस्तरी इगो आउँछ कि त्यहाँ तपाईँको जुन कोअर्डिनेसन छ नि कोअर्डिनेसन भत्ताभङ्ग हुन्छ। त्यसैले प्रोटोकल बनाउनु त। अब सबैभन्दा अर्को एउटा महत्त्वपूर्ण पार्ट चाहिँ हजुर सुराकीको पनि भन्छन् हो। यो सुराकी चाहिँ सरकारले नै बनाउने हो कि अथवा सुराकीहरू म सुराग दिन्छु भनेर आउने हो कि अथवा सुराकीलाई पारिश्रमिक कसले दिन्छ, गृह मन्त्रालयले दिने हो कि अर्थ मन्त्रालयले? मैले सुनेअनुसार त भारतमा त अर्थ मन्त्रालयले दिन्छ, सुराकीलाई मनग्गे पैसा हुन्छ भन्ने सुनिन्छ र त्यहाँ सफल पनि हुन्छन्। यहाँ सुराकीको के छ? यहाँ सुराकी बडा उ छ तपाईँको। यहाँ के हुन्छ भनेपछि यस्ता सङ्गठित अपराधहरूमा सुरुदेखि लगानी जुन गर्नुपर्ने हुन्छ नि हाम्रा लगानीको व्यवस्था छैन। लगानीको व्यवस्था नहुँदाखेरि के हुन्छ भनेपछि कति युनिटहरूले जस्तै प्रहरी युनिटहरूले
आफ्नो किसिमले लगानी गर्छन् क्या त्यो गृह मन्त्रालयले नै गर्ने हो। दिन्न गृहले दिन्न, गृहमा तपाईँको पुलिसमा सुराकीको पैसै छैन, आफ्नो किसिम लगानी गर्छन्। अहिले तपाईँले हेर्नुभयो होला कति सङ्गठित अपराधहरू थाहा नहुने कारण के भनेपछि लगानी नगर्दाखेरि थाहा नहुने हो एउटा कुरा होइन। अब सुनको सुराकी तपाईँ पनि सुराकी हुन सक्नुहुन्छ, म पनि सुराकी हुन सक्छु, भाइ पनि सुराकी हुन सक्नुहुन्छ होइन। त्यसले गर्दा के हो भने सुराकी दिएपछि सुराकी बापत जुन पैसा आउँछ नि, पैसामा तपाईँले हेर्नुभयो सुराकीको रकममा जहिले पनि बवाल भएको छ, जहिले पनि प्रश्न चिन्ह आउँछ। पुलिसले पैसा खाइदियो, भन्सारले पैसा खाइदियो, राजस्वले पैसा खाइदियो लगायतको कुराहरू सुराकीहरूले पुरा पैसा पाउँदैनन्, हाकिमले पनि पैसा खाइदिन्छन् भनेर तपाईँको गुनासोहरू आएको छन्। यसमा तपाईँको थुप्रै सुन काण्डहरू छ। त्यसैले नेपालमा भनिन्छ नि त सुन हराउँदा पनि दशा लाग्छ भन्छन्, सुन पाउँदा पनि दशा लाग्छ भन्छन् नि। कुनै पनि सुन काण्ड तपाईँ हेर्नुहोस्, सुन काण्ड तपाईँको चोखो छैन कि कहीँ न कहीँ तपाईँको गुनासोहरू छन्। ती गुनासो भनेको सुराकी गुनासो होलान्, ती गुनासो भनेको खरजबारी गुनासो होलान्, कहीँ न कहीँ गुनासो चाहिँ हुन्छन्। हेर्नुहोस् पोलिटिकल पार्टी गुनासोहरू गुनासो हुन्छन्। र यो पैसा कसले दिन्छ भनेपछि तपाईँको अर्थबाट आउँछ र दिने भनेको भन्सारले हो होइन। त्यसले गर्दा त्यहाँ फेयर गेम छैन सुरक्षामा पनि। तर जुन इन्डियामा तपाईँले कुरा गर्नुभयो, किनकि मैले इन्डियामा हेरेको चाहे लागुसा समात्दाखेरि हो, हाम्रो लागुसालाई पुरस्कार गर्ने व्यवस्था छैन नि त, थोडा बहुत पैसा छ त्यस मिलाएर दिने हो। तर इन्डियामा के छ भने तपाईँको प्युरिटीको हिसाबले र किलोको हिसाबले तपाईँले उजुरी निवेदन दिएपछि त्यो चाहे सुनको होला या हेरोइनको होला, गाँजाको होला, चरसको होला, त्यो प्युरिटी बेस उनीहरूले सुराकीको पैसा चाहिँ तपाईँको प्योरली उसले दिन्छ। त्यसपछि पो सुराकी खुसी हुन्छ र खुसी हुन्छ हो। फेरि सुराकी पनि जसले लिइरहेछ, जो संलग्न छ त्यहीबाट पनि सुराकी हुन्छन् भन्छन् नि हो। होइन त्यहाँबाट सुराकी खेलाउँछ, किनभने उसले चित्तबुद्ध भाग नपाउने अवस्था आएपछि, अथवा यहाँ अर्को पनि कुरा के छ भने सुराग गरेर सुनै पक्राउ पर्यो भने पनि उसलाई फाइदै छ भन्छन् क्या सुराकीलाई। होइन सुराकीलाई फाइदा छ, तर यहाँ समस्या के छ भने जुन किसिमले फाइदा हुनु पर्ने त्यो किसिमले फाइदा हुँदैन कि। त्यसले गर्दा के छ भने तपाईँले एउटा दुईवटा भाग धेरै जसो सुन केस तपाईँले हेर्नुभयो होला, सुराकी आएर जुन गर्छ नि त्यहाँ तपाईँ गुनासोहरू बाहिर आएका छन् कि। त्यो गुनासोहरू बाहिर किन आएका छन् भनेपछि हाकिमले पैसा खाइदिने होइन। पैसा त डाइरेक्ट उसले पाउनुभन्दा पनि हाकिमको थ्रु पैसा जाने हो नि त, युनिटको थ्रु पैसा जाने हो। अब त्यत्रो सुन आउँछ नि यहाँले नेपालको लागि होइन है, त्यो सुन होइन भारतकै लागि हो। यो जस्तै यो सुन चाहिँ भारतको लागि हो ठुलो मात्रामा। जस्तै योभन्दा पहिला पनि तपाईँले हेर्नुभएको थियो नि जुन उत्तर रसोबाट आएर ट्रकमा 80-88 किलो पहिला त भरिया समातिन्थे, वीरगन्जमा समातिन्थे, बिच बाटोमा सुनको भारी बोकेर जानेहरू समातिन्थे। अब त विमानस्थलबाटै चार्ल्स सोबराजले त म यो नेपालको विमानस्थलबाट हात्ती छिराइदिन्छु भनेको कुराहरू सुन्न पाइन्थ्यो। साँच्चीकै यति असुरक्षित भयो है हाम्रो विमानस्थल? धेरै असुरक्षित चाहिँ छैन। तपाईँको के हुन्छ भनेपछि एयरपोर्टबाट निस्किने भनेको तपाईँको हरेक ठाउँमा यी समस्याहरू चाहिँ छन् है। यो बेलायतको एयरपोर्टमा पनि यस्ता स्मग्लिङहरू हुन्छन्, या इन्डियाको एयरपोर्टहरू पनि यस्ता स्मग्लिङहरू हुन्छन् होइन। तर हाम्रो के भइदियो भनेपछि मलाई के लाग्यो भनेपछि तपाईँको जुन किसिमका यस्ता अपराधलाई मिनिमाइज गर्ने जुन मेकानिजम बनाउनु पर्ने हो या जुन हामीले इनिसिएसन लिनुपर्ने हो त्यो इनिसिएसन त्यतातिर हाम्रो ध्यान गएन। हाम्रो ध्यान बढी केमा गयो? अस्ति भर्खर पनि मैले हेरेको थिएँ, चाहे योभन्दा अहिलेको पर्यटन मन्त्री होला पहिलाको पर्यटन मन्त्री छन् नि, खालि फेसलिफ्ट गर्नेतिर मात्रै ध्यान छ कि हामीहरूको। एयरपोर्ट रगाउने त्यो पनि चाहिन्छ, एयरपोर्टको बाथरुम राम्रो हुनुपर्छ, एयरपोर्टको कार्पेट राम्रो हुनुपर्छ, एयरपोर्टको कुर्सी राम्रो हुनुपर्छ। तर उनीहरूको ध्यान के भइदियो भनेपछि भइदिएन भनेपछि तपाईँको यी सुरक्षाका जुन उहरू छन् नि त, जुन सुरक्षाका जुन तपाईँको साधनहरू, सुरक्षाका जुन कुराहरू छन् उतातिर भन्दा पनि फेसलिफ्टतिर बढी ध्यान भयो कि यिनीहरूको समस्या भनेको त्यो हो। भनेपछि त्यो सुन पक्राउ नपर्या भए यति बेला भारत गइसक्थ्यो अथवा नेपाली बजारमा हुन्थ्यो। नेपाललाई चाहिँ घाटा के पर्छ त्यसरी सुन आउँदाखेरि? होइन घाटा पर्छ तपाईँको। यसमा के हुन्छ भनेपछि जस्तै अब तपाईँले हेर्नुभयो होला, नम्बर 1 त के हुन्छ भनेपछि नेपाल जस्तै अब अहिले कुरा के आइरहेछ भनेपछि जस्तै विदेशमा गएका जुन नेपालीहरू छन् सबैले तपाईँको लिगल च्यानलबाट पैसा जति आउनु पर्यो त्यति आउँदैन नि त, हुन्डी गरेर पठाइन्छ। त्यस्ता विदेशी मुद्रा के हुन्छ भनेपछि तपाईँको त्यही रोकिन्छन् कि त्यही रोकिन्छ र त्यस्ता मुद्रा के हुन्छ भनेपछि तपाईँको हाम्रो त्यो विदेशी मुद्रा त नेपाल सरकारको हो नि त, ती विदेशी मुद्रा यस्ता क्राइममा जान्छन्। त्यसले गर्दा एउटा त हामीलाई सबभन्दा ठुलो घाटा भनेको तपाईँको विदेशी मुद्राको एउटा घाटा भयो, नम्बर 1 कुरा होइन। र अर्को घाटा के हुन्छ भनेपछि तपाईँको यस्ता सङ्गठित अपराधहरू सबैतिरबाट चलिराख्यो भने अपराधीहरू तपाईँको एकदम ठुल्ठुलो अपराधीहरू तपाईँको जन्मिने हुन्छ कि नेपाली मात्रै भएन कि यसमा विदेशी अपराध पनि आउने भयो नि त, सङ्गठित अपराध पनि आउने भयो नि, अपराधीहरू जन्मिने तपाईँको चान्सेसहरू हुन्छ। एउटा त्यो भयो। र अर्को के हुन्छ भने तपाईँ सजिलो पैसा आयो भने सजिलो पैसा आउन साथ के हुन्छ भने तपाईँको त्यसले अरू समस्याहरू जन्माउँछ, फेरि सजिलो पैसाहरूले समस्याहरू जन्माउँछ। र यस्ता अपराधहरू तपाईँको भल्युमहरू बढ्दै गएपछि के हुन्छ यिनीहरूलाई फेरि संरक्षण पनि चाहिन्छ कि। संरक्षण चाहिने भन्नासाथ के हुन्छ भनेपछि तपाईँको हाम्रो जुन राजनीतिक छ नि, राजनीतिक भयो या तपाईँको मातृताका ब्युरोक्रेसीहरू छन् पनि ती पनि पोलिटिक हुन्छन् फेरि। जस्तो नि तस्करीको त हब बन्यो क्या हामी
हो नेपाली नागरिकलाई तस्करी गरेर अमेरिका बेच्ने, भुटानी नागरिक बनाएर, भन्नुहोस् त, हो। त्यो पनि मानव तस्कर पनि यहीँ त्यो भयो। त लाजमर्दो भयो। सरकारी जग्गा यहीँ नजिकै, हो बालुवाटारको त्यो ललिता निवासको जग्गा तस्करी गरेर खाने पनि हामी सरकारी मान्छे नै भयो, हो सुन खाने पनि हामी सरकारी मान्छे नै हो। भयो। भनेपछि राज्यको यो मेसेज के जान्छ विश्वमा भन्नुहोस् त नेपालको? यो ल, तपाईँले भने जस्तो विमानस्थलमा सबै ठाउँ हुन्छ होला, तर आफ्नै नागरिकलाई भुटानी नागरिक, नक्कली भुटानी नागरिक बनाएर बेच्ने देश त सायदै नेपालै होला। सरकारी जग्गा जहाँ प्रधानमन्त्रीको निवास पनि छ, राष्ट्रपति पनि छ, प्रधान न्यायाधीशको निवास पनि छ, सभामुखको निवास पनि छ, त्यो प्लटिङ गरेर बेच्नमा पनि सरकारी मान्छे संलग्न छन्। अब यो सुनमा पनि सरकारी मान्छे संलग्न छन्, मेसेज के जान्छ? अब तपाईँले हामी कहाँ छौँ? अब यसमा तपाईँले एउटा अर्को कुरा पनि थप दिन्छु, त्यो जान्नु, यसमा एउटा अर्को कुरा थप दिन्छु, तपाईँलाई झन् थप हुन्छ कि त्यो पछि तपाईँले भनेको कुरामा आउँछु। यहाँ त अवस्था के छ भने तपाईँको गभर्मेन्टले के भन्छ जुन स्मग्लिङ छ नि त्यसलाई लिगलाइज गरेको छ कि तपाईँले सुपारी इम्पोर्ट गभर्मेन्टले लिगलाइज गरेको छ। म तपाईँलाई इक्जाम्पल दिन्छु, गभर्मेन्टले लिगली स्मगललाई प्रमोट गरिरहेको छ। सुपारी गभर्मेन्टले सुपारी लिगल इम्पोर्ट गराउँदैन भन्नु त बिचबिचमा, त्यो सुपारी हो हल्ला आउँछ नि बिचमा, चुनावको बेलामा गर्छ, लङ इम्पोर्ट गर्छ चाइनीभन्दा बढी, पोस्तो दाना इम्पोर्ट गर्छ चाइनीभन्दा बढी, केराउ चाइनीभन्दा बढी गर्छ, मरिच गर्छ, सुकमेल गर्छ। किन गर्छ भन्नुहोस् त? यो जम्मै के हो भनेपछि इन्डिया पठाउनलाई गर्छ, जम्मै इन्डिया जान्छ नि त। त्यो कुरा त्यो जाने सिलसिलामा तपाईँको 2 जना प्रहरीहरू धनगढीमा मारेको होइन भन्नुहोस् त। सरकारले लिगली स्मगल गराएर आफ्नो कर्मचारीहरू मराइरहेछ। नम्बर 1, गभर्मेन्टले लिगली स्मगल गराएर तपाईँको बोर्डरमा भएका जुन आफ्नो नागरिक छ उनीहरूलाई अपराधी बनाइरहेछ कि। अहिले यो पूर्वको जिल्लाहरूमा जानुहोस् त, साँझ भएपछि बच्चा तपाईँको सुपारी यताबाट बोकेर उतातिर दौड्ने काम गर्छ। सरकार नै वैधानिक तस्कर हो। सरकारले तस्करलाई चाहिँ प्रमोट गरिरहेछ भन्छु म। लिगल मैले त लेखेको छु कुरा, यो जहिले पनि भन्छु म, किनकि तपाईँले यी कुराहरू हेर्नु त गभर्मेन्टले लिगली किन इम्पोर्ट गराइरहेछ भन्नु त? लिगल इम्पोर्ट गराउनुको मतलब के हो भनेपछि उसले के भन्छ स्मग्लिङलाई प्रायोरिटाइज गरिरहेछ र त्यसबापत पुलिस भइरहेछ भन्नुहोस् त, जनता र भइरहेछ। त्यसले यसको दोष त सरकारले लिनु पर्दैन, नम्बर 1 कुरा। र गर्दा भन्नुहोस् त आफ्नो देशका नागरिकलाई भुटानी बनाउने को भन्नुहोस् त? हाम्रा गृहमन्त्री, जसलाई के भन्छ देशको सुरक्षाको जिम्मा दिएको छ, जसलाई नागरिकता बनाउने जिम्मा दिएको छ, जसलाई के भन्छ इमिग्रेसनको जिम्मा दिएको छ, त्यसको सचिव यो काममा इन्भल्भ हुन्छ भन्नुहोस् त। यो देश कहाँ गयो भन्नुहोस् त? हामीले यो कुरा किन बुझ्दैनौँ भनेपछि तपाईँले यसमा एउटा कुरा थपौँला पनि, म नाम तपाईँले पनि नलिनु होला, म पनि नाम लिँदैन। अब यसको म्यासेज के जान्छ भन्नुहोस् त? गृह मन्त्रालय अन्तर्गतको भनेको तपाईँको होल राष्ट्रको आन्तरिक सुरक्षा जिम्मा लिने गृह मन्त्रालय भन्नुहोस् त। गृहमन्त्री र गृह सचिवले थुनाउँछन् भन्नुहोस् त। विदेशबाट कुन आँखाले हेर्ला भन्नुहोस् त? र तपाईँले एउटा नाम चाहिँ लिँदैन, तपाईँले पनि नभन्नु होला, सबले बुझ्छन् त्यो कुरा। अस्ति भर्खर शरणार्थी काण्डमा एउटा भोइस कसैलाई पैसा दिएको भन्ने कुरा भोइस पुलिसको ल्याबबाट जाँच्दाखेरि त्यो मान्छे भोइस हो भन्ने कुरा आयो नि, न्युजमा आयो होइन। मैले यसमा अर्को कुरा भन्न खोजेको के भनेपछि तपाईँको तुरन्त मलाई एउटा विदेशी मिडियाबाट कल आयो कि मैले यो भनाइ विदेशी मिडियाबाट कल आएर उसले भेरिफाई गर्न खोज्यो। यति कुरा आइसकेपछि उहाँलाई समात्छ कि समात्दैन भने चाहिँ मैले समात्ने कुरा होइन नि त, यसको लागि त थप प्रमाणहरू चाहियो भनेर मैले आफ्नो किसिमले भने, किनकि भोइस मिल्दैन तपाईँको समात्ने कुरा अहिले आउँदैन नि त, त्यसलाई थप प्रमाणको कुराहरू हुन्छ। मैले यो कुरा भन्न खोजेको के भनेपछि तपाईँको विदेशी मिडियाले कान ठाडो गरेर बसेको रहेछ भन्नुहोस् त। मैले भन्न खोजेको त्यो अरू केही होइन, मैले यसो भन्न खोजेको। त्यो न्युज पनि आयो, मिडियामा बाहिर आउनु साथ मलाई विदेशी मिडियाले कल गरेको छ। म यही छु, त्यो घरभन्दा यहाँ नजिकै एउटा अफिसमा मिटिङमा गएको थिएँ, मलाई कल आयो भन्नुहोस् त। भनेपछि यो जम्मै म्यासेज बाहिर गइरहेछ भन्नुहोस् त। हाम्रो आन्तरिक सुरक्षाको जिम्मा लिएको मान्छेहरू यो हालत छ होइन, लगायतका यो कुरा नि सर, जस्तो 35 किलो र 88 किलो सुनको जति बेला चर्चा भयो त्यति बेलाका अभियुक्तहरू माथि जरोसम्म पुगेर पक्राउ गर्दै भए अहिले यिनीहरूलाई यस्तो हौसला हुन्थ्यो? हौसला किनकि मैले अब त अघिकै कुरामा जोड्छु तपाईँको, जिरो निर्मूल चाहिँ हुन्थेन, तर कुनै न कुनै रूपमा तपाईँ नियन्त्रण चाहिँ हुन्थ्यो होला। त्यो बेला पनि तपाईँले हेर्नुहोस् न, त्यो बेला पनि हामीले कसरी हेर्न सक्छौँ भने के होला, जनताले चाहिँ ठुलै मान्छे पक्राउ पर्छन् के अरे के भन्ने भाव होइन र जनतालाई होइन, हामीले प्रश्न चिन्ह खडा गर्ने त्यही हो। यदि तपाईँको प्रतिवेदनहरू लुकाइन्छ होइन र आफ्नो के भन्छ यो कुरा नबुझ्ने मान्छेलाई तपाईँको त्यस्ता अनुसन्धानको जिम्मा दिएपछि हामीले प्रश्न चिन्ह खडा गर्नुपर्छ। त्यो बेला हामीले पब्लिकली बोलेको होइन भन्नु त। सुनकाण्डको बेला म भएँ, राजसिंह भण्डारी भयो, रमेश खरेलहरू आएर हामीले पब्लिकली त्यो बेला ओपनली भनेको, जसले सङ्गठित अपराधको बुझ्दैन, जसले सुनको यो स्मग्लिङहरू बारे बुझ्दैन, गृह मन्त्रालयको सहसचिवको उसमा तपाईँको एउटा छानबिन समिति गठन गर्न पाइन्छ भन्नुहोस् त? पाइन्छ भन्नुहोस् त? पाइन नि त। त्यो अहिले पनि मेरो भनाइ त्यही हो। यदि तपाईँको यिनीहरूले यो सङ्गठित अपराध हो, कसरी अध्ययन गर्नुपर्छ? यो जस्तो भुजेलको तलको लेयर त भुजेल होला, सक्दैन, त्यो ट्याक्सी ड्राइभर होला होइन, बिल्कुल के
अब त्योभन्दा माथि जाने के छ त यसको? यो एउटा चिज के हुन्छ सङ्गठित अपराधको तपाईँको लेयर हुन्छ। अब नेपालदेखि लिएर तपाईँको यो 3-4 देशमा हामीले अघि कुरा गरे जस्तै तपाईँ यसको अपराधीहरूको फैलाउ त यो उसमा छ नि त। यो भन्सारले, निजामतीले या तपाईँको राजस्वले यो थको इन्भेस्टिगेसन गर्न सक्दैन। सङ्गठित अपराधको लेयर हुन्छ। तपाईँले हेर्नुभयो होला भुजेललाई आफूभन्दा माथिको मान्छे बाहेक के पनि थाहा छैन उसलाई। र सङ्गठित अपराधमा एउटा समस्या के हुन्छ, एउटा लेयर मात्र हराइदियो भने तपाईँको तलको तल माथिको माथि हुन्छ होइन। त्यसैले मैले के भइरहेको छु भनेपछि पुलिसलाई इन्भल्भ गरौँ। यदि तपाईँले पुलिसलाई इन्भल्भ गर्नुहुन्न भनेपछि पनि भन्नासाथ जुन हामीले 33 किलो जुन हामीले शङ्का प्रश्न चिन्ह खडा गर्छौँ नि, यहाँ पनि तपाईँको यो पनि 33 किलो जस्तै, यहाँ पनि 33 किलो जस्तो हुन्छ। फेरि यो पुलिसले दिने भने पुलिस माथिसम्म पुगेर सक्छ, गर्न सक्छ। पुलिसलाई फेरि तपाईँको किन दिँदैनौँ त हामीले पुलिसलाई दिनु? यहाँ फेरि समस्या के छ भने चाहिँ आफ्नो आफ्नो ऐन नियम लिएर बसेका छौँ, आफ्नो आफ्ना प्रायोरिटिजहरू छन्। जस्तै राजस्वमा गयो, राजस्वको त प्रायोरिटी भनेको त राजस्व छली हो नि त, उसले त हेर्ने राजस्व छलीको हिसाबले हुन्छ। तर पुलिसले हेर्यो भने त्यो क्रिमिनालिटी हेर्छ कि त्यसले। यी सबै संयन्त्र एकै ठाउँमा बसेर अध्ययन अनुसन्धान अगाडि बढायो भने जरोमा पुग्न सक्छ। यदि यो सुरुदेखि हामीले जुन कोर्डिनेसनको कुरा गरिरहेको छौँ, एक टेबलमा आएर सबै बस्नुपर्छ भन्ने जुन कुरा गरिरहेको छ नि, यो नभएसम्म के हुन्छ यस्तो छताछुलो हुन्छ। जब एक ठाउँमा आउँछ नि, एउटा लेयर मात्रै त्यहाँबाट एब्सेन्ट भयो भने यो पूर्णविराम लाग्यो, पूर्णविराम लाग्छ। हामी यो चुरो कुरा जुन भन्छ नि हामीहरू तपाईँको सुझाउ चुरो कुरामा हामीहरू पुग्न सक्दैनौँ भनेपछि पुलिसले दिएपछि सम्भावना बढी छ। सम्भावना त्यसको इक्जाम्पल मैले तपाईँलाई त्यो उसमा दिएन, इलेक्ट्रोनिक चुरोहरू दिएन भन्नुहोस् त। यति बेला गृहमन्त्रीको राजीनामा माग्नु बेकार छ। अहिले गलत हो, त्यो अहिले गलत हो। यदि भोलिको दिन अनुसन्धानबाट त्यो कुरा प्रुभ भयो भने तपाईँले त्यहाँ प्रश्न जुन उठाउने हो। किनकि अहिले गृहमन्त्रीले 2-3 वटा जुन यो इन्भेस्टिगेसनलाई जुन किसिमले सपोर्ट गरिराख्नु भएको छ नि, चाहे त्यो ललिता निवासको होला या तपाईँको जुन शरणार्थीको छ नि, त्यसमा एप्रिसिएट पनि गर्नुपर्छ। गृहमन्त्रीको त्यसमा एप्रिसिएट गर्नुपर्छ। सुनकाण्डमा हाम्रो नवराज ढुङ्गाना हुन्छ नि, उहाँको एप्रिसिएट गर्नुपर्छ। हामीहरूले भन्सार विभागको भन्सार होइन, राजस्वको जुन डिजी हुनुहुन्छ उहाँको एप्रिसिएट चाहिँ गर्नुपर्छ। हामीले सुनकाण्डमा गृहमन्त्री र नवराज ढुङ्गानाको एप्रिसिएट गर्नै पर्छ। होइन, गृहमन्त्री भन्दा उहाँलाई एप्रिसिएट गर्छु। यदि भोलिको दिन सिआइबी पनि उहाँले इन्भल्भ गर्नुभयो भने उहाँलाई एप्रिसिएट गर्नलाई भोलिको दिन निष्कर्षमा पुग्न सक्छ। सिआइबी संलग्न भएपछि पुरै जिरो नै गर्ला अहिले त्यो कल्पना नगरौँ। तर के राजनीति एउटा आशा चाहिँ गर्नुपर्छ हामीले। यदि सिआइबीलाई त्यसमा इन्भल्भ गर्न या पुलिसकोलाई पनि त्यसमा इन्भल्भ गर्न सक्नुभयो भने त्यो बेला चाहिँ हामीले गृहमन्त्रीलाई पनि एप्रिसिएट गर्नुपर्छ। अहिले एप्रिसिएट हामीहरू उहाँलाई मात्रै गरौँ। अब नि यो अन्तिमतिर छ, यो सुन हङकङबाट आयो हो। हङकङबाट आएर भारत पुर्याउन सकेको खण्डमा 150 किलो सुन चाहिँ मैले यसो हेरे अनुसार 150 किलो सुन भारत पुर्याउन सक्यो भने 14 करोड जति नाफा हुँदो रहेछ। त्यसमा कति थोत्तिनो 1 करोड पनि होइन, 1 करोड हाराहारीमा चाहिँ तपाईँको विमानस्थलबाट कर्मचारीदेखि लिएर त्यो संयन्त्रलाई अथवा भारी बोक्ने भरियालाई खर्च गरेपछि 13 करोड त यी सम्पूर्ण माफियालाई एक पटकमा 150 किलो सुनबाट नाफा हुँदो रहेछ। त्यो नाफा कहाँ जान्छ? त्यो नाफा त उनीहरूले खान्छ नि त। होइन, नेपालका पनि टाउकेहरू आउँछ। होइन, यो छ त। मैले भने तपाईँको के छ भनेपछि नेपालको जुन लगानी छ, सानो तहको लगानी छ र यहाँ फेसिलिटेट गरे बापत पनि त पैसा पाउँछ नि उनीहरू। लगानी त ठुलो भनेको तपाईँ भारतको लगानी, भारतमा भएका यो 14 करोडमा चाहिँ धेरै जसो पैसा कहाँ जान्छ? धेरै जस्तो फाइदा 14 धेरै जस्तो पैसा तपाईँ इन्डिया जान्छ। इन्डिया किन जान्छ भनेपछि यसको ठुलो जो लगानीकर्ताहरू छन् भारतमा बसेका छन् यसको लगानीकर्ता, र त्यो पछिका लगानीकर्ताहरू तपाईँको हङकङमा बसेका छन् लगानीकर्ताहरू। नेपालका लगानीकर्ताहरू सानो लगानीकर्ता हुन् नम्बरी कुरा, र नेपालका जुन व्यक्तिहरू छन् धेरै जस्तो फेसिलिटेटरहरू हुन् कि यस्ता फेसिलिटेट गरिदिने भनेको यिनीहरू चाहिँ बिचको दलाली भन्छन्, दलाली गरिदिने र लगानी पनि गर्छन्। लगानी पनि तपाईँको ठुलो लेभलको लगानी हुँदैन। जस्तो पत्रिकाले त नामै लेख्यो नि दीपक मल्होत्रा हो, अहिले उहाँको नाम त नलियो, उहाँको त लामो समयदेखि आइरहेछ। सामसुङ मोबाइलभित्रै उहाँले सुन छिराएर ल्याउनुहुन्थ्यो भन्ने कुरा त आजदेखि हो र उहाँले त मान्छे पनि तस्करी गर्नुहुन्थ्यो भन्ने कुरा सार्वजनिक भइसक्यो, त्यो पब्लिकली आइरहेछ। त्यसले गर्दा अहिले कुनै व्यक्तिको नाम लिनुभन्दा पनि यो त अनुसन्धानले प्रुभ गर्ने कुरा हो। नयाँ ग्रुपहरू पनि खडा भयो कि यो प्रब्लम के हुन्छ भने तपाईँको यो सङ्गठित अपराधमा यदि हामीले रेगुलर इन्भेस्टिगेसन गरेनौँ भने हामी जहिले पनि पुरानो मान्छे पछिबाट लागिरहेका हुन्छन् र बिचमा के भन्छ नयाँ नयाँ ग्रुप पनि खडा भएका हुन्छन् कि। त्यसले गर्दा मैले फेरि दीपक मल्होत्रालाई होइन भनेर भन्न खोजेको पनि होइन, होइन त्यो त अनुसन्धानले भन्ने हो। र सँगसँगै के हुन्छ कहिले कहिले झुकिन्छ अभिहरू, नयाँ नयाँ ठुल्ठुला ग्रुप पनि खडा भइसकेका हुन्छन्। त्यसलाई राजनीतिकको छत्रछाया छ। छत्रछाया किन हुँदैन भन्नुहोस् त? योभन्दा एयरपोर्ट ठेकाको जुन कुरा गऱ्यौँ, अब राजनीति यहाँ के हुन्छ अहिले सत्ताको तपाईँको होइन, त्यति बेला एयरपोर्टको ठेका लिनेहरू त एकजना बितेर जानुभयो, एकजना चाहिँ अहिले राजनीतिको पहुँचमै हुनुहुन्न कि। मैले यो जोड्न खोजेको अहिले पनि के कसरी जोड्न खोजेको भने तपाईँ यस्ता पैसा केमा जान्छन् भनेपछि यो सांसदका गन्तीहरू छ नि, गन्ती मिलाउनमा जान्छन्,
चुनावमा खर्च हुन्छ यस्ता पैसाहरू होइन, यस्ता पैसा जाने त राजनीतिकमै खर्च हुने जाने हो नि, यसले पनि त त्यसले त राजनीतिलाई राम्रो गर्दैन, त्यसैले संरक्षण पाउँदैन सबै। अब अन्तिममा हजुर। यसरी बरामद भएको सुन चाहिँ हजुर। 150 किलो एयरपोर्टबाट राष्ट्र ब्याङ्कमा लगेर तौलिने काम भयो भन्नेसम्म आयो। कतिपय ठाउँमा पक्राउ परेको सुन केही घन्टामा पित्तलमा परिणत भएको कुरा पनि यहाँलाई थाहै छ। नेपाल त त्यस्तो ठाउँ हो, पक्रिँदा सुन हुन्छ, पछि चेक गर्दाखेरि पित्तल भइसकेको हुन्छ। यो 150 किलो सुन, 35 किलो सुन, 88 किलो सुन, यी बरामद भएका सुन कहाँ जान्छ, केमा प्रयोग हुन्छ? यो सुन चाहिँ राजस्व, यो राजस्व त सरकारी निकाय भयो होइन, यो सुन चाहिँ राष्ट्र ब्याङ्कमा जान्छ र त्यो बाबत चाहिँ राष्ट्र ब्याङ्कले सरकारले चाहिँ पे गर्छ। भनेपछि यो जनताकै भएर बस्छ। अब यो सरकारी हो। भनेपछि उताबाट आएको सुन यहाँ पक्राउ गर्न सक्यो भने त राम्रै हुँदो रहेछ त देशलाई। होइन, राम्रो हुँदैन। यो के हुन्छ भनेपछि तपाईँको यस्ता अपराधका चिजहरूले क्षणिक हामीलाई सुनबाट केही अरबको फाइदा देखिएला होइन, हामीले डलर समात्छौँ, डलर समातेपछि के फाइदा देखिएला, तर हामीले के बुझ्दैन भनेपछि त्यहाँ तपाईँको जुन किसिमको अपराधीहरूको जालो, अन्तर्राष्ट्रिय सङ्गठित अपराधीहरूको तपाईँ इन्भल्भमेन्टको जुन कुराहरू आउँछ नि, त्यो नेक्स्ट चाहिँ बढाउने डरहरू रहन्छ यस्तोमा। भनेपछि यो सुनको जालो चाहिँ हङकङ, दुबई, नेपाल हुँदै भारतसम्म फैलिएको छ। बिल्कुल फैलिएको छ। त्यो चाहिँ हामीले अहिलेको जुन साइकल छ नि, यो चार सबैभन्दा ठुला लगानीकर्ता भारतमा बस्छ। भारतका लगानीकर्ता ठुलो। अब यो समाधान होइन, यसलाई चाहिँ कम गर्न सकिन्छ भन्ने यहाँको कुरा हो। मेरो भने त्यही हो। यहाँले भनेको कुरा चाहिँ सरकारको सम्बन्धित निकायको कानसम्म पुगोस्। हजुर। अब त्यो जानेर चाहिँ भन्सारको, राजस्वको, अब निजामतीको अथवा प्रहरीको बिचमा कोअपरेसन छैन, त्यहाँ कोअपरेसन भइदियोस्। पूर्ण रूपमा समाधान त नहुने भयो, अब केही न केही घटोस् भन्ने चाहिँ हाम्रो पनि अपेक्षा हो। यहाँको सुझाव चाहिँ सरकारवालाको कानमा पुगोस्। यहाँ के भन्न चाहनुहुन्छ? होइन, यति हो। अब यो हाम्रो भनाइ के भने चाहिँ हामीले भनेको कुरा जुन छ नि, जस्तै एयरपोर्ट मुख्य नाकाहरू जुन छ, मुख्य नाकामा तपाईँको कोअर्डिनेसनहरू छैन होइन, कहिले कहिले व्यक्तिगत रूपमा कोअर्डिनेसनहरू हुन्छ। अब प्रोटोकलहरू बनाइदिनु पऱ्यो। तपाईँ निर्देशिका भन्छ नि, प्रोटोकल भनेको निर्देशिका हो नि, निर्देशिकाले गाइड गर्ने गरी कसको जिम्मेवारी के, कहाँ गएर कोअर्डिनेसन गर्ने, त्यो गरिदिएपछि के हुन्छ भनेपछि भविष्यमा पनि पुरै निर्मूल चाहिँ नहोला, तर मिनिमाइज चाहिँ गर्न सकिन्छ यस्ता अपराधहरू। हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।